नमस्कार, माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकबिन्द, आज यमपञ्चकको दोस्रो दिन अर्थात् काग तिहार, आज कुकुर तिहार। हिजो काग तिहार हामीले मनायौँ, आज कुकुर तिहार, त्यसै गरी भोलि लक्ष्मी पूजा, गोवर्धन पूजा र भाइटिका। यो पाँच दिन विशेष गरी तिहार शब्दले व्याख्या गर्दछ यी पाँच दिनहरूलाई। दसैँ पछाडिको पन्ध्र दिनको बिचको ग्याप राखेपछि तिहार पर्व सुरु हुन्छ। कृषि प्रधान देश नेपालमा विशेष गरी कृषि जुन सम्पत्ति, अन्न सम्पत्ति घरमा भित्र्याउने उत्सवका रूपमा पनि यसलाई मनाउने गरिन्छ। यसका पौराणिक कथाहरू धेरै छन्, धेरै विषयहरू, म पनि अज्ञान छु यी विषयहरूमा। त्यसै कारण आज हामीले यो विषयलाई प्रष्ट बनाउनका लागि हामीले दुई संस्कृतिविदहरू हाम्रो स्टुडियोमा निम्ताएका छौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद डाक्टर चिन्तामणि योगी, त्यसै गरी संस्कृतिविद डाक्टर वासुदेव कृष्ण शास्त्री। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई। नमस्कार, धन्यवाद, नमस्कार। अब हजुरलाई नमस्कार, आजको सन्दर्भ हेर्ने मित्रहरूलाई नमस्कार, वासुदेवजी मित्रलाई नमस्कार। अब यो विषयमा धेरै विषय म पनि जान्दिनँ, त्यसकारण म तपाईँहरूलाई यो प्रश्न म पनि भन्न चाहन्छु र दर्शकहरूलाई पनि प्रश्न बनाउन चाहन्छु। यो विशेष तिहार भन्ने शब्द यो भारतीय त्यौहारबाट आयो भन्नेहरू पनि छन्, वास्तवमा यो तिहार भन्ने शब्द चाहिँ कसरी डिजाइन भयो? चिन्तामणिजी, अब हरेक शब्दको आफ्नो आफ्नो महिमा छ। दसैँको बेलामा, दसौँ दिनमा मनाएको हुनाले गर्दा हामीले दसैँ भनेको हो, नवमी सकियो दसैँ, अब तिहार भनेको त्योहारसँग पनि मिल्छ। तर मूल कुरा त्यो सबै शब्दहरू हाम्रा, चाहे ती हिन्दी भाषाका शब्द हुन्, चाहे ती हाम्रो नेपाली भाषाका शब्द हुन्, सबै कुरा हाम्रो चाहिँ संस्कृतबाट आएका शब्दहरू हुन्। र यो शब्दले पनि के देखाउँछ भने कि अब जति पनि हाम्रा पीडाहरू छन्, कष्टहरू छन्, सबैलाई हरण गर्ने भएको हुनाले गर्दा पनि यसलाई तिहार भनेको हो, हृदय हरणे भनिन्छ। हाम्रा दुःख कष्ट, हाम्रा जति पनि रोग व्याधि छन्, सबै प्रकारका हाम्रा कलमशहरू छन्, सबै प्रकारका हाम्रो चाहिँ कुवृत्तिहरू छन्, अभावहरू छन्। किन काग पूजा हुन्छ, कुकुर पूजा हुन्छ, लक्ष्मी पूजा हुन्छ, सबै अभावलाई हरण गरेर प्रसन्नता प्रदान गर्ने भएको हुनाले गर्दा पनि यसलाई तिहार भनेको भन्ने एउटा भन्न सकिन्छ। साथै यसलाई तपाईँको यमपञ्चक पनि भनिन्छ, किनकि पाँच दिनसम्म हामीले मनाउने भएको हुनाले गर्दा, यमराजको आशीर्वादसँग यो प्रसङ्ग जोडिएको हुनाले गर्दा यसलाई यमपञ्चक पनि भनिन्छ। र भारतमा मनाउने तिहार र हाम्रो नेपालमा मनाउने तिहार चाहिँ फरक मानिन्छ, किन भारतमा मूलत दीपावली प्रधान छ भने नेपालमा दीपावली मात्र नै टोटल प्याकेज छ। यो फाइभ डेजको प्याकेज छ, काग पूजाबाट सुरु हुन्छ र भाइ पूजामा गएर यसको समापन हुन्छ। यो चाहिँ त्यही भएर नेपालको राष्ट्रिय पर्व हो, यो नेपालको आफ्नो मौलिक विशेषता र मौलिक संस्कृति बोकेको एउटा विशिष्ट चाड हो। ठिक छ, अब हामी फरक फरक दिनलाई फरक फरक रूपमा एकैछिनपछि पुनः व्याख्या गर्नेछौँ। विशेष गरी यो तिहार जुन मनाउँछन्, जो मनाउनेहरूले के बुझ्नुपर्छ जस्तो लाग्छ वासुदेव कृष्णजी? मनाउनलाई बुझ्ने भनेको धर्म अथवा धर्मानुशासन, धर्मशास्त्रको पहिलो आधार नै पहिलो मन्त्र हो अथवा धर्मानुशासन। समाजलाई केले जोडेको छ भन्दा धर्मले, अध्यात्मले हाम्रो समाजलाई, मेची, महाकाली, तराई, पहाड, हिमाललाई, नेपाललाई कसैले जोडेको छ भने त्यो अध्यात्मले जोडेको छ, धर्मले जोडेको छ। त्यो धर्म के हो भन्दाखेरि, धारणा धर्म इत्याहु धर्मो धारयते प्रजा, जो धारण गरिन्छ, हामीले संस्कृतिलाई धारण गर्छौँ, हामीले सामाजिक मूल्य मान्यता आदर्शहरूलाई हामीले धारण गर्छौँ, त्यस कारणले यो धर्म हो, यो संस्कृति हो, यो परम्परा हो। यसरी केलाई धारण गरेर, तपाईँले वस्त्र धारण गर्नुभएको छ, शरीर पोसाकलाई पनि समाजले, सम्पूर्ण समाजले, नेपाली समाजले अध्यात्मलाई धारण गरेको छ, संस्कृति परम्परालाई धारण गर्छ। यस कारणले यो हाम्रो राष्ट्रिय पर्व हो, राष्ट्रिय धर्म हो, राष्ट्रिय कर्म हो, राष्ट्रिय चालचलन, राष्ट्रिय रीतिरिवाज हो, राष्ट्रिय परम्परा हो। यस कारणले गर्दाखेरि यो मनाउने अनुशासनको जुन सन्दर्भ तपाईँले भन्नुभयो, यो अनुशासनले हाम्रो जीवनलाई, धर्मले वास्तवमा सद्मार्ग, सद्विवेक, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय आदि गरेर मन्त्रलाई भाव गर्छ। दिपा हामीले विशेष गरेर तिहार हो, हाम्रो वास्तवमा तिहार हो, दीपावली एउटा मात्रै होइन, सम्पूर्ण हामीले तिहार हो, यो पाँच दिनसम्म मनाउने हाम्रो विशेष छ। भारतवर्षमा हामी पनि धेरै धेरै देश ठाउँहरू घुम्यौँ, विश्वभरि धेरै ठाउँ, र भारतमा त काग तिहार, काग पूजा गरिँदैन, त्यहाँ काग गाई पूजा सामान्य गरिन्छ, तर सम्पूर्ण नेपालले मात्रै, सनातन हिन्दू वैदिक परम्परा नेपालले मात्रै धानेको छ संसारभरि आज। त्यस कारणले यो नेपालको मौलिक परम्परा हो, जरैदेखि धानेको छ, त्यो लाग्छ मलाई। नेपाल चाहिँ जगत ज्येष्ठो हिमालय, देव देशो हिमालय, यहीँबाट हाम्रा नदीहरू, यहीँबाट हाम्रा जडीबुटीहरू, यहीँबाट सम्पूर्ण कुरा प्रवाहित भएका छन्। तर वैदिक संस्कृति र सभ्यताको मुहान पनि नेपालै हो, त्यही भएर जे छ नेपालै हो। यो संस्कृति भन्ने शब्द
ले के ओगट्छ, यो वास्तवमा संस्कृति के हो? चिन्तामणिजी, संस्कृति भनेको विशेष के भनेर हामीले संस्कृति भनेर बुझ्छौँ? सामान्य भाषा भन्नुपर्दा एकजना मित्रसँग एकदम सत्सङ्ग हुने बेला कुरा भएको थियो। मान्छेलाई भोक लाग्यो, चारवटा रोटी छ, भोक लाग्यो खायो, प्रकृति, चारवटा रोटी छ, भोक लाग्यो खायो सुत्यो, द्याट इज कल प्रकृति। विकृति के हो त फेरि? संस्कृति के हो त फेरि? चारवटा रोटी छ, दुईवटा आफूले खायो, दुईवटा अर्कालाई पनि दियो। यदि म दुईवटाबाट सर्भाइभ गर्न सक्छु भने परोपकार पुण्याय, संस्कृति आफूमा राम्रा कुराको विकास गर्ने, राम्रा संस्कारको विकास गर्ने, राम्रो सोचको स्वभावको विकास गर्ने, आफ्नो लाइफलाई क्रमशः क्रमशः कल्टिभेट गर्ने, आफूलाई अपग्रेड गर्ने, आफूलाई परिमार्जित गर्ने, संस्कृतबाट संस्कृति पनि भन्न मिल्छ, परिमार्जित गर्ने, आफूलाई शुद्धिकरण गर्ने, आफूलाई आफै म्याग्निफाई गर्ने, आफूलाई रिएनर्जाइज गर्ने। यानि कि मसँग चारवटा रोटी छ भने दुईवटा रोटीले आज निर्वाह गर्छु, आज मेरो सौभाग्य दुईवटा रोटी खानको लागि काग आएको छ, कुकुर आएको छ, गाई आएको छ, कुनै दरिद्र अथवा कुनै गरिब अथवा यस्तो कुनै अभावग्रस्त व्यक्ति कुनै आएको छ, हे भगवान् तिम्रो कृपा आज दुईवटा रोटी उलाइ दिए। यो प्रकृति भयो, अनि अर्को संस्कृति, यो संस्कृति भयो। अनि विकृति के हो भने शिवजी, आफ्नो चारवटा रोटी चाहिँ खायो अनि अर्काको रोटी पनि छिन्यो, त्यो चाहिँ विकृति हो। र आज कैयौँ मान्छेहरू त्यही विकृतिको खेलमा फसेका छन् र त्यही विकृति गर्ने मान्छेहरू आज राजनीतिमा घुसेका छन्। यो दुर्भाग्य हो। वासुदेव कृष्णजी, के हो साँच्चैकै संस्कृति भनेको? यो एकजना समाजशास्त्री हुनुहुन्थ्यो, इभी टाइलर, उहाँ भन्नुहुन्थ्यो कि कल्चर इज अ कम्प्लेक्स होल विच इन्क्लुड नलेज, बिलिफ, आर्ट, ल, मोरल, एनी अदर क्यापेबिलिटिज अर एबिलिटिज एक्वायर्ड बाई म्यान एज अ मेम्बर अफ सोसाइटी। मान्छे समाजको एउटा सदस्य भएका नाताले उसले लिने ज्ञान होस्, आस्था होस्, कला होस्, कानुन होस्, नैतिकता होस्, यो सबै कल्चर हो भन्छ। के हो तपाईँको वास्तवमा संस्कार? हेर्नु, संस्कारै संस्कार भनिन्छ नि, कोही मान्छे जन्मदैखेरि विभिन्न रूप रङ्गमा जन्मिन्छ धरतीमा, तर उसले संस्कारले उसको आफ्नो राष्ट्र, आफ्नो समाज, आफ्नो परम्परा, आफ्नो मौलिक मान्यताहरूलाई आमाबाट सिक्छ। पहिलो गुरु आमा हुन्छ, त्यसपछि पिता, समाज, उसको संस्कार। हामी नेपाली सनातन परम्पराको उपासकहरू यो धरतीमा जन्म्यौँ, हिमालय क्षेत्रमा जन्म्यौँ। हाम्रो परम्परा भनेको विभिन्न, हामी गोत्रधारामा हामी जीवित छौँ, कसैको वशिष्ठ हुन्छ, कसैको मुद्गल हुन्छ, कसैको आत्रेय वशिष्ठ, विभिन्न गोत्रधारामा हामी जीवित छौँ, हामी बाँचिरहेका छौँ, र हाम्रो मौलिक परम्परा छ संसारमा। र अघि तपाईँले भने जस्तै एउटा दार्शनिकको एउटा सन्दर्भ पनि मैले पनि त्यो दर्शन हेरेको थिएँ। र वास्तवमा समाजमा कला पनि संस्कृति हो, र हामीले गर्ने सबै कुरा संस्कृति मात्र होइनन्। अब यसमा संस्कृति नै संस्कारवान जुन छ त्यो चाहिँ संस्कृति हो। संस्कृति त पश्चिमा संस्कृति, पूर्वीय संस्कृति, उत्तर संस्कृति, दक्षिणी संस्कृति भन्छौँ नि हामी। संस्कृतिको मूल स्रोत भनेको चाहिँ समाज पनि हो, समाजलाई गतिशील गराउने। हाम्रा ऋषिले भन्नुभएको छ, गतिशील जुन सभ्यताले, जुन संस्कारले समाज गतिशील हुन्छ, निष्ठा, परोपकार, आत्मीयता, प्रेम, करुणा, शान्ति र सद्भाव जहाँ विकास हुन्छ त्यो संस्कृति हो। यदि त्यसमै विकृतिहरू आयो भनेदेखि त्यो विकृति हो। संस्कृतिभित्र यदि विकृति छिर्यो भनेदेखि त्यो विनाशतिर जान्छ। संस्कृतिभित्र संस्कार मिस्यो भनेदेखि त्यो सनातन सभ्यतालाई त्यसले गतिशील बनाउँछ। हाम्रो समाज हजारौँ हजार वर्षदेखि जीवित छ हाम्रो समाज। कारण के छ भने संस्कृतिभित्रका विकृतिहरू पन्छिँदै गए, र विकृति बिचबिच आउँछन् तर पन्छिँदै जान्छन्। र त्यो संस्कारवान भनेको जस्तै सुन छ, सुन काँचो सुन हुन्छ, त्यसलाई संस्कार गर्यो अथवा त्यसलाई आगोमा हाल्यो भने, पोल्यो भनेदेखि त्यो संस्कार हुन्छ, संस्कारित हुन्छ। कुनै पनि बच्चालाई संस्कार दिएपछि ऊ संस्कारित हुन्छ। त्यस्तै हाम्रो समाज चाहिँ यी विभिन्न परम्पराले, संस्कृतिले हाम्रो समाज संस्कारवान हुँदैछ, र यो हजारौँ हजार वर्ष यो अभ्यासले हामी आइरहेका छौँ शिवजी। यस्तो कुरा यसमा मलाई शास्त्रीजीको कुरालाई सम्मान गर्दै, संस्कृतिको दुई पक्ष भनौँ न, एउटा आन्तरिक पक्ष र एउटा उसको बाह्य पक्ष। बाह्य पक्ष भनेको तपाईँले भन्नुभयो जस्तै भाषाका कुरा होला, नृत्य, सङ्गीत, कला आदिका कुरा होला, भाषा भूषाका कुरा होला, भेषका कुरा, रहन सहनका कुरा, तपाईँको हाउस डिजाइन यो हो, हाउस सबै कुरा, खाने तरिका होला, अभिवादन गर्ने कुरा होला, यो एउटा बाह्य पक्ष भयो होइन, नृत्य, सङ्गीत, कला आदिका पक्ष। अर्को संस्कृतिको अर्को पक्ष आन्तरिक तपाईँको के भन्नु, त्यो तपाईँको परिमार्जन के, त्यो क्रियाकर्ण धातुमा सम उपसर्ग लागेर बनेको, यानि कि तपाईँले आफूलाई आफै कसरी परिमार्जित गर्नुहुन्छ, आफूलाई तपाईँ आफै कसरी कल्टिभेट गर्नुहुन्छ, आफूलाई आफै तपाईँ कसरी हाल्नुहुन्छ, आफूलाई संस्कारवान कसरी बनाउनुहुन्छ। मान्छेको मन त लटरपटर गरिहाल्छ नि,
आखिर मान्छे त हो, यो त केही न केही तमोवृत्ति त छ नि, तर त्यसलाई तपाईँले आफैले अपग्रेड गर्न सक्नुपर्छ। त्यही भएर संस्कृतिको त्यो पक्षले आन्तरिक मनोविज्ञान, इमोसन म्यानेजमेन्टका कुरा पनि आए, क्यारेक्टर तपाईँको बिल्डअप गर्ने कुरा पनि आए, र समग्रमा समाजलाई जोड्नका लागि दसैँ तिहार लोसार छठ माघी तिज आदिका कुरा पनि आए। र त्यो कुरा गर्ने बेलामा अघि शास्त्रीजीले भन्नुभएको छ, त्यो कुरा गर्ने बेलामा नेपाल चाहिँ विश्वकै धनी देश हो, त्यसमा चाहिँ हामीले छाती ठोक्न सक्नुपर्छ। यो यो मानव संस्कृतिभित्रको एउटा विशेष पक्ष चाडपर्व, कोही पनि चाडपर्व विहीन रहन सक्दैन। या जुनसुकै धर्मका कुरा गरौँ, त्यो क्रिस्चियनका कुरा गरौँ, त्यो मुस्लिमका कुरा गरौँ, त्यो सिखका कुरा गरौँ, त्यो हिन्दूका कुरा गरौँ, त्यो बुद्धिस्टका कुरा गरौँ, चाडपर्व बिना चाहिँ रहन सक्दैन। यो चाडपर्वको महत्त्व चाहिँ के रहेछ, किन मनाइन्छ चाडपर्व चिन्तामणि? अब यो त के छ भने शिवजी, नेपालमा हामी कहिले कहीँ आँसो गर्छौँ, आजभोलिका नेताहरूले कुन कुन रात दिन खाना नाना छानाका कुरा मात्रै गरे, तर खाना नाना छानाको कुरा गरे फेरि आफू मात्र खाए, अरूलाई दिएनन्, अरूलाई दिने कुरा पर जाओस्, कस्तो पीडाको शिवजी, दिने कुरा पर जाओस्, खाना नाना छानाको वकालत गर्ने नेताहरूले अरूको खाना नाना छाना पनि खोसिदिए। अहिलेको भूकम्प र अहिलेको बाढी साक्षी छ, अहिले तपाईँ हामी बसेर आनन्दले कुरा गरिरहेछौँ यो एसीवाला रुममा, म दुई दिन पहिले सप्तरीमा छु, पीडा छातीभित्र छ नि, काठमाडौँका महलवालाहरू एसीवालाहरू एसीमा रमिराखेका छन्। अहिले पनि सप्तरीका जिल्लामा हाम्रा दाजुभाइ दिदीबहिनीहरू तिहारको बेलामा हबल दे सेलिब्रेट तिहार, खाने अन्न छैन। यो अवस्था चाहिँ हेर्नुहोस् बडा यो डरलाग्दो विषय छ। एनिवे मैले भन्न खोजेको तपाईँको मूल प्रश्नको उत्तरमा, खाना नाना छाना शरीर निर्वाहका लागि चाहिन्छ, तर मान्छे त्यतिले कहाँ हुन्छ र? मान्छे त वेदान्तको भाषामा अन्नमय कोष मात्र, अन्नमय कोषभन्दा अगाडि जानुस् प्राणमय कोष, माथि जानुस् मनोमय कोष, अझ माथि जानुस् विज्ञानमय कोष, अझ माथि जानुस् आनन्दमय कोष। यानि कि मान्छेलाई खाना नाना छानाले पुग्दैन, गाना चाहिन्छ, प्रार्थना चाहिन्छ, सद्भावना चाहिन्छ, त्यसै क्रममा दसैँ चाहिन्छ, तिहार चाहिन्छ, लोसार चाहिन्छ, छोट चाहिन्छ, माघी चाहिन्छ, तिज चाहिन्छ। चाहे तपाईँ चण्डी नाच गर्नुहोस्, चाहे तपाईँ चण्डी पाठ गर्नुहोस्, चाहे तपाईँ धान नाच गर्नुहोस्, चाहे तपाईँ डेउडा नाच गर्नुहोस्, झ्याउरे नाच गर्नुहोस्, धिमे नाच गर्नुहोस्, परिवारलाई जोड्ने विज्ञान के, समाजलाई जोड्ने विज्ञान के, प्रकृतिसँग एकाकार हुने विज्ञान के, र जसले यत्रो सृष्टि बनायो, अदृश्य सूक्ष्म अव्यक्त तत्व, अनमेनिफेस्टेड पावर, दि इनभिजिबल क्वान्टम कन्सियसनेस, त्योसँग जोडिने विधि के, विधि भनेकै चाड। यसैले समाज जोड्छ, यसैले परिवार जोड्छ, यसैले प्रकृतिसँग जोड्छ, यसैले मित्र मित्रलाई जोड्छ, यसैले दाई भाइलाई जोड्छ, दिदी बहिनीलाई जोड्छ, श्रीमान श्रीमतीलाई जोड्छ। कहिले आमाको मुख हेर्ने भन्यो, कहिले बुवाको मुख हेर्ने भन्यो, कहिले श्रीमतीको लागि तिज भन्यो, कहिले दिदी बहिनीको लागि दाजुभाइको लागि तिहार भन्यो, कहिले आमा बुवा बन्धु बान्धवको लागि दसैँ भन्यो, हेर्नुहोस् त, कहिले ज्वाइँका लागि भान्जा, कस्तो बनाएको होला चाडबाड। हेर्नुहोस् त, मान्छे एक्लो बाँच्न सक्दैन, मान्छे एक्लो बाँच्न सक्दैन, ऊ समाजसँग परिवारसँग प्रकृतिसँग र यो सबै कुराको पछाडिको अदृश्य परमात्मा तत्त्वसँग जोडिनुपर्छ। यो सबै जोडिने विज्ञान कला विधि सिप र शिल्पको नाम नै हाम्रा चाडबाड पर्व आदि हो। वासुकृष्णजी, वासुदेव कृष्णजी, के छ यो साँच्चैकै यो चाडपर्वको महत्त्व, चाडपर्व किन भन्ने विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? अब चाड पर, चाड परम्परा र विशेष गरेर पर्व शब्द भने विशेष गरेर हाम्रो चान्द्रमास अनुसार मनाइन्छ, ज्योतिषशास्त्र अनुसार आश्विन प्रत्येक महिनाअनुसार वैशाखदेखि लिएर चैतसम्मको स्थिति बाह्र महिनामा विभिन्न पर्वहरू आउँछन्, विभिन्न चाडबाडहरू आउँछन्, विभिन्न पक्षहरू आउँछन्। ज्योतिषशास्त्रले यो मुहूर्तमा यो समयमा यी पर्वहरू आउँछन् भने हामी पहिले निश्चित गर्छौँ, पञ्चाङ हामीले निर्णय गरिदिन्छौँ कि यो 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 पर्वमा यी यी तिथिहरूमा पर्छन्। धर्मशास्त्रको आधार र ज्योतिषशास्त्रको दुइटै गण बाट एउटा निश्चित हामीले पर्वहरू निर्धारित हुने गर्दछन्, र आकाशीय खगोलीय नवग्रह तारापुञ्ज इत्यादिको परिक्रमा जुन ग्रहगत परिक्रमाहरू छन् ग्रहहरूका, त्यसअनुसार विशेष मुहूर्तहरू विशेष समयहरू निक्लन्छन्, त्यसलाई हामी पर्व भन्छौँ। विशेष गरेर चन्द्रमाको पर्व कलासँग सम्बन्धित छ। अहिले हामी आज कार्तिक कृष्ण पक्षको चतुर्दशी तिथिमा छौँ, नरक चतुर्दशी छ, भोलि चाहिँ औँसी हुन्छ, अमावस्या हुन्छ, औँसीको कालो रात्रि जुन दिन चन्द्रमा अन्धकारमय हुन्छ, चन्द्रमा देखिँदैन धरतीमा, त्यो दिन विशेष गरेर अमावस्या हुन्छ। त्यो दिन यदि घरमा दीपावली गर्यो अथवा तिहारमा विशेष गरेर एम दीप दहनको विधान हो, यो दीपावली जुन गर्छौँ नि घरमा झिलिमिली बत्ती बाल्ने एउटा विधान हो, तर शास्त्रीय आधार चाहिँ के हो, एम दीप दहन हो यसको विधि चाहिँ। एम राजलाई दीपदान गर्ने, त्यही धर्मराज जुन छन् पाँच दिनसम्म उनले सम्पूर्ण नरकमा, आज चतुर्दशीको दिन भएको हुनाले नरकमा जति पनि यातना भइरहेको हामीले कर्म जन्म मृत्युको परम्परालाई वैदिक परम्पराले मान्ने गर्दछ, त्यस कारणले गर्दाखेरि जो नरकमा यातना भोगिरहेका छन् उनीहरूलाई पनि आज मुक्त, बन्दी मुक्त गरिन्छ।
धनराजले बन्दी मुक्त गरिदिनुहुन्छ अथवा मुक्त गरेर धनराज पनि धरतीमा आउनुहुन्छ, आफ्नो यमुना बहिनीको घरमा टिका लाउन आउनुहुन्छ, चारपल हेर्न आउँछ, धरतीका मनुष्यहरूले गरेको रमाइलो हेर्न आउनुहुन्छ भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि यो आजको दिन विशेष गरेर कागको सम्मान गर्यो त्रयोदशीको दिन, त्यसलाई हामीले धन्वन्तरीको जन्म पनि मानियो, त्यसपछि समुद्र मन्थन भयो, समुद्र मन्थनपछि 14 रत्नहरू निक्लिए, 14 रत्नमा लक्ष्मी कौस्तुभ पारिजात कसुरा धन्वन्तरी चन्द्रमा आदि गरेका चन्द्रमासहित सम्पूर्ण 14-10 रत्न निक्लिए। त्यो रत्नहरू निक्लिसकेपछि धन्वन्तरीको त्यहीँबाट प्रादुर्भाव हुन्छ, चन्द्रमा पनि समुद्रबाटै निक्लिनुहुन्छ, विभिन्न 14 रत्नहरू निक्लिन्छन् त्यस क्रममा, अनि त्यो चन्द्रमालाई ग्रहण लाग्छ कहिले औँसीको दिन। अनि धरतीभरिका मनुष्यहरूले के गर्छन्, धन्वन्तरीको पूजा गर्छन्, त्यसपछि औँसीको दिन ती चन्द्रमालाई स्मरण गरेर झिलिमिली बत्ती बाल्छन् र यमदीप दान गर्ने गर्दछन्। यमदीप दान यमराजलाई यमाय धर्मराज आए भनेर इत्यादि गरेर दियो बालिन्छ, घरको अगाडिपट्टि कोठा चोठा विभिन्न ठाउँमा दियो बाल्ने विधान छ। त्यस कारणले गर्दाखेरि अनि अमावस्याको दिन यसरी हामीले चाहिँ दीप प्रज्वलन गर्छौँ, त्यही आधारमा अहिले संसारभरि चाहिँ दीपावली भयो। तर वास्तव हाम्रो तिहार हो, हाम्रो चाहिँ विशेष हाम्रो पर्व चाहिँ अघि तपाईँले सुरुमा उठाउनु भएको थियो, यो जसरी होली वसन्तोत्सव र उता मध्य सागरबाट आएको होली मिसेर तिनवटा पर्व, पुष्प महोत्सव, वसन्तोत्सव र होली मिसेर एउटा पर्व बन्यो फागु पूर्णिमामा, त्यस्तै तिहारमा तिनतिरको संस्कृति मिस्यो। यसमा हाम्रो सनातन पहाडी जो संस्कृति एउटा थियो, एमपञ्चक हामी मनाउँदै थियौँ र उता भूमध्य सागरको छेउबाट फेरि तिहार पनि आयो, त्यो सन्दर्भ लक्ष्मी समुद्र मन्थन कहाँ भन्दाखेरि समुद्र मन्थन त समुद्रमा भयो, त्यसबाट त्यहाँ पनि त्यो पर्वको आरम्भ भयो भने हामी एमपञ्चक मनाउँदै थियौँ, समुद्रको छेउमा त्यो पर्व मनाइँदै थियो, झिलिमिली गरिँदै थियो भने यो तिनवटा पर्व संयुक्त रूपमा मिलेर एउटा पर्व विकास भयो एमपञ्चक। यस कारणले यो तिनवटा पर्व हाम्रो यहाँको नेपाली परम्परा अनि मध्य भागको परम्परा र भूमध्य सागर छेउका परम्पराहरू मिसेर तिनवटा परम्पराले यो 5 दिन बनेको छ। त्यस कारणले गर्दाखेरि पनि यो सांस्कृतिक धार्मिक सामाजिक हर प्रकारले यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। ठिक अहिले उहाँले भनेको कुरा कस्तो मलाई मन पर्यो, नर्कका लागि पनि नर्कवासीका लागि दीप प्रज्वलन गर्यो, कस्तो उदार भयो अनि उदार वसुधैव कुटुम्बकम् नर्कवासीका लागि यमराजलाई देवका रूपमा पूजा गर्ने यो चान्चुनिक कुरा होइन, हामीले बुझ्न सकेनौँ बुझाउन सकेनौँ दुईवटा कुरा, बुझ्न सकेनौँ बुझाउन सकेनौँ दुईवटा कुरा, त्यसको लागि आजको सन्दर्भलाई माउन्टेन टेलिभिजनमा तपाईँलाई धन्यवाद। तेस्रो घातक कुरा, बुझाउन चाहेनौ बुझाउन चाहेनौ र बुझ्न पनि चाहेनौ, नेपालीले के बोल्छ, विद्वानले के बोल्छ, टोपी लगाएको मान्छेले के बोल्छ, टिका लगाएको मान्छेले के बोल्छ, त्यो हामीलाई मान्य छैन। अङ्ग्रेजी बोल्नेवाला डटवालाले के बोल्छ, That you are happy to follow very blindly. हेर्नुहोस् त उहाँ ज्योतिष शास्त्रको विद्वान हुनुहुन्छ, त्यसैको पिएचडी हुनुहुन्छ, जे यत्रो ग्रह दशा यो सारा जे भएर ग्रह विज्ञान त्यसैबाट जोडिएको छ नि, यहाँसम्म कि आज तपाईँ बसेर कुरा गर्छ ज्योतिष शास्त्रले, इट वाज अल क्याल्कुलेटेड। यो तपाईँहरू दुईजना यो संस्कृति सम्बन्धी पिएचडी होल्डर भइसकेपछि म विश्राम पछाडि यसलाई अलिक बृहत रूपमा साँच्चैकै धर्म र जीवनसँग जोडिएर अझै बृहत र गहिराईमा गएर कुरा गर्न चाहन्छु, अहिलेलाई तिहार विश्राम अगाडि सकौँ। यो विशेष गरी यो यमराज बहिनी यमुलालाई भेट्न जाँदाखेरि चाहिँ यो पर्वको सुरुवात भएको भन्ने एउटा जुन छ, अनि बहिनी खुसी भएर मागेको वर मागेको, अनि यमराजले चाहिँ यो तथास्तु भनेको हरेक वर्ष यही दिन भेट्न पाऊँ होइन, दाजुहरूको दीर्घायुको कामना गर्न पाऊँ भन्ने जुन यो पौराणिक कथाहरू जसरी जोडिन्छ नि हरेक दिन, त्यसमा काग तिहारमा होस् या कुकुर तिहारमा होस् या लक्ष्मी पूजाकै दिन होस् या गोवर्धन पूजाको दिन भाइतिका, सबैको आफ्नो एउटा पौराणिक कथा जोडिन्छन्, यो पौराणिक कथा चाहिँ कसरी डिजाइन हुन्छन् या यो के हो, साँच्चीकै एउटा रियलिस्टिक घटनालाई हामीले फलो गरिराखेका छौँ के भन्नुहुन्छ सिन्तामणीजी? नै पौराणिक कथालाई त डिजाइन भन्ने कुरा भएन, हेर्नुहोस् होइन, डिजाइन त आजभोलि एनजिओ आइएनजिओ डलर चलाउने मान्छेले डिजाइन गर्छन् होइन, बुँदा बदल्नेवालाहरूले डिजाइन गर्छन् होइन, ग्रान्ड डिजाइनर्सका पछि लाग्नेवालाहरूले डिजाइन गर्छन्। हामी त के भने कि हाम्रा शास्त्रहरू अनन्त आवै वेदा भन्ने बेला चार वेद चार उपवेद भन्यो, फेरि के भन्छ, होइन है अनन्त आवै वेद भन्ने बेलामा 18 पुराण भन्छ हामीले, फेरि 18 पुराण फेरि 18 उपपुराण फेरि 18 औपपुराण यस्ता छन्। हेर्नुहोस् स्मृति भन्ने बेला हामीले सामान्य मनुस्मृति भन्ने बुझ्छौँ, मनुस्मृति छ, वशिष्ठ स्मृति छ, पराशर स्मृति छ, यानि के त हाम्रो अनन्त काल। हेर्नुहोस् हाम्रो त लेटेस्ट हिस्ट्री शिवजी, लेटेस्ट हिस्ट्री भनेको श्रीमद् भगवद् गीताको हिस्ट्री पनि 5000 वर्ष लाग्छ, यानि कि यो कालमा अनेकौँ ऋषि महर्षिले त्यो बेलाका जीवनसँग जोडिएका, त्यो बेलामा समाज विज्ञानसँग जोडिएका, त्यो बेलामा प्रकृति विज्ञानसँग जोडिएका,
कैयौं प्रसङ्गलाई लिएर जुन ग्रन्थहरू रचना गरे, रचना गर्ने बेला पनि डिजाइन गरेनन्। हेर्नुहोस् है, मन्त्र द्रष्टारः ऋषयः, हेर्नुहोस् त, ध्यानमा बसे शिवजी समथिङ एपियर्ड, ध्यानमा बसे उही तपाईँको चाहिँ कुनै वैज्ञानिकले युरेका भनेर कराएको जस्तै के चिच्याएको जस्तै त्यो कुनै कुरा भिजुअलाइज भयो के, लेख्दै त्यो त्यो कपी पेस्ट गर्दै डिलिट गर्दै गरेको होइन, भिजुअलाइज भयो अचानक। त्यसरी आएका यो प्रसङ्गहरू हुन्। अब तपाईँले अहिले यो जुन तपाईँको यमपञ्चकको प्रसङ्ग अघि सुरुमा पनि शास्त्रीजीले भन्नुभयो, दाई हजुर जाँदै हुनुहुन्छ, बडा दिदी बहिनी अब बहिनी अब दाजुसँग विदाईको बेला छ, दाजु पनि भावी विभोर भएका छन्, जसले पनि कालको व्यापार गर्नुपर्ने, जसले पनि कालको संयोजन गर्नुपर्ने, जसले पनि कालकै लागि तपाईँको रात दिन त कुद्नुपर्ने, किनकि कालको पनि आफ्नो महिमा छ। हेर्नुहोस् हेर्नुहोस् है, मृत्यु भएन भने संसार कति भयावह होला। हामी मृत्युदेखि भयभीत छौँ, नम्बर वान, हामी व्यक्तिगत रूपमा मृत्युदेखि भयभीत छौँ, नम्बर वान। नम्बर टू, संसारमा मृत्यु भएन भने संसार कति भयावह होला। अर्को कुरा, सो यसरी मृत्युका अधिष्ठाता भनौँ न एक प्रकारले, यमराज जाने बेलामा यमुना भाव विभोर हुन्छन् दाई, अनि उनले भन्छन् बहिनी म पाँच दिन बडा प्रसन्न भएँ, आशीर्वाद माग भन्दा हजुर बस्नुभयो, हजुरको सेवा गर्ने मौका पाए। दिदी बहिनीले माग्दैनन् र माग्नु पनि हुँदैन, दिदी बहिनीले माग्दैनन् माग्नु पनि हुँदैन, नम्बर वान। नम्बर टू, यो पनि मेसेज हो, सोसियल मेसेज, यो जसले सुन्दै हुन्छ माउन्टेन टिभी है त, नम्बर टू, दाजुभाइले दिदी बहिनीले मागेपछि दिने होइन, भाव बुझ्न सक्नुपर्छ। अभाव कहाँ छ त्यहाँ, त्यो भावलाई बुझ्न सक्नु पर्यो। त्यो दाजु दाजु हो, त्यो भाइ भाइ हो, जसले दिदी बहिनीको आँखा बुझ्छ, आँखाको आँसु बुझ्न सक्छ। यस कारणले महत्त्वपूर्ण गम्भीर छ नि, होइन, जुन दाजुभाइले शास्त्रीजी दिदी बहिनीको आँखा बुझ्न सक्दैन, त्यो शब्दको भाव तरङ्ग भाइब्रेसन बुझ्न सक्दैन, त्यो दाजुभाइ दाजुभाइले। त्यही भएर हेर्नुहोस् शिवजी, तपाईँले सुन्नुभयो होला, दाई भाइको झगडा भयो, मामा भान्जाको झगडा भयो, सासु बुहारीको झगडा भयो, दाजुभाइ दिदी बहिनीको झगडा सुन्नुभएको छ? पति पत्नीको झगडा त कमन भइसक्यो नेपालमा, नेपालमा पनि अनफोर्चुनेटली कम छ। त्यही पनि अब हजुर त शास्त्रीजी हुनुहुन्छ, ज्योतिर्विद हुनुहुन्छ, कति मान्छे उहाँका ग्रह दशा मिलाउन आउँछ, हेर्नुहोस् है, तर दाजुभाइ दिदी बहिनीको झगडा अलमोस्ट नो, एकदम कम छ। हो, त्यो बेलामा प्रसन्न भएर यमराज जाने बेलामा वर दिन्छु भन्ने बेला, त्यसो भए दाई कम से कम यो पाँच दिन दाजुभाइ दिदी बहिनीको बिछोड नहोस्। हात जोडिन्, दुवैको आँखाबाट आँसु आए, कल्पना गर्नुहोस् के, भिजुलाइज गर्नुहोस्, फिल गर्नुहोस्, कम से कम यो पाँच दिनमा दाजुभाइ दिदी बहिनीको बिछोड्नुहोस्। तर यहाँ कुरा सृष्टि विज्ञान हो, काल विज्ञान हो, प्रकृति विज्ञान हो, बिछोड त भइराखेकै छ। हामी आनन्दले एसी रूममा कुरा गरिरहेको छौँ, आजको सन्दर्भ माउन्टेन टेलिभिजन, कहाँ अहिले कुन घटना घटिरहेको छ। तर एउटा कुरा शास्त्रीजी अझ ज्योतिर्विद हुनुहुन्छ, एउटा विश्वास के छ भने, साँच्चैकै हामी निष्ठाको जीवन बाँचेका छौँ, सात्विकताको जीवन बाँचेका छौँ, पवित्रताको जीवन बाँचेका छौँ। अघि नै उहाँले चाहिँ धर्मानुशासन भन्नुभयो सुरुमा, धर्मपूर्वक जीवन यापन गरेका छौँ भने यो पाँच दिनमा दाई भाइ दिदी बहिनीको बिछोड हुन्न। त्यो त पक्का पनि शास्त्रले, यमराजले पनि भन्नुहुन्छ नि कि यो दिनमा चाहिँ पाँच दिनको दिन यदि भव्यता छ, जसरी त्यो भाइटिका लाउँदाखेरि तेलको घेरा लगाइन्छ, ओखर फोडिन्छ, यसमा बडो डक्टर यस्तो गजब दिव्यता छ यसमा, कि कहिले न न ओइलाउने दुबोको माला लगाइन्छ भनेदेखि हाम्रो सम्बन्ध पनि हजारौँ हजार वर्षसँग, हाम्रो प्रेम, हाम्रो सद्भाव, हाम्रो भातृत्व प्रेम चाहिँ भातृ द्वितीया हो नि, कार्तिक शुक्ल पक्ष द्वितीयालाई भातृ द्वितीया भनिन्छ, त्यसलाई हामी भाइटिका, भातृ द्वितीयबाट भाइटिका आएको प्रसङ्ग आएको, देव श्री राम हो नि, देव श्री भयो, देव श्री राम भरिपूर्ण गरी, यसमा त मैले भने भगवान रामको वनवासबाट फर्केको सन्दर्भ पनि एउटा जोडिएको छ, यसका साथसाथै अघि दसैँको सन्दर्भ आयो, दशाननको वध गरेपछि दसौँ दिन हामीले जुन पूजा गऱ्यौँ त्यो पनि दसैँ त्यहाँबाट आएको छ। वास्तवमा यो हिमाली भेगमा जति हामीले अभ्यास गऱ्यौँ नि हाम्रो धर्म परम्परालाई, र वेदहरू पनि सम्पूर्ण चार वेद पनि हिमालकै हिमाली क्षेत्रमै लेखिए, ऋषि कुना कन्दरा गुफाहरूमै यी शास्त्रहरूका रचना भए भन्न सक्दिनँ, त्यसको चाहिँ अघि डाक्टर साहबले भने जस्तो त्यो चाहिँ अनुभूतिमा आयो, त्यसपछि अक्षरमा त्यो रूपान्तरण, अनुभूति नै अक्षरमा, तपाईँले कुनै पनि भिजुलाइज गर्नुहुन्छ भने अक्षरमा रूपान्तरण भयो हाम्रा शास्त्रहरू, र कुनै एकजनाको मात्र होइन, फेरि तपाईँ हामी चारजनाको, सय दुई सयजनाको, छ सय एकजनाको मात्र पनि होइन, यहाँ 88,000 ऋषिहरूको संयुक्त सहभागिता छ, 88,000 ऋषिहरूको डक्टर यो सर्वविदित छ नि, 88,000 ऋषिको एउटा एकीकृत चिन्तन नै शास्त्र हो,
28,000 ऋषिको एकै चिन्तन शास्त्र आज तिनजनाको कुरो मिल्दैन भने 28,000 कुरा मिल्ने त सामान्य कुरै थिएन नि. त्यस कारणले गर्दाखेरि लक्ष्मीले अघि भने जस्तै हामी सम्पूर्ण मानवको कल्याणका लागि ऋषिहरूले जुन मन्त्र द्रष्टा ऋषिहरूले देख्नुभयो त्यो नि हाम्रो संस्कारमा आयो, त्यही नि शास्त्रमा आयो, त्यही नि परम्परामा आयो, त्यही मूल्य मान्यता र आदर्शहरूमा स्थापित भए. त्यसलाई नि पहिलो सूत्र दियो अथ धर्मानुशासनम्, समाजका मान्छेहरूले. अनि त्यसपछि भने मनोर्भव, त्यसो दोस्रो सूत्र भन्ने मनुष्य बन तिमी, धर्मको अनुशासनमा रहेर मनुष्य बन, दानव नबन मनुष्य बन भनेर भन्यो. यस कारणले गर्दा पनि यो परम्परा नि हाम्रो लागि महत्त्वपूर्ण छन् र हाम्रो प्राण हो, संस्कृति हाम्रो प्राण हो, नेपालीहरूको प्राण हो. यो प्राणको यदि जति हामीले यो प्राणलाई धान्न, हाम्रो शरीर रहन्जेल यो प्राण हो, शरीर छुटेको सम्बन्धमा प्राण निक्ल्यो भने त शरीर छुट्यो नि. त्यस्तै नेपाली समाजलाई आज हामी यो भन्न चाहन्छौँ, हाम्रो संस्कृति, हाम्रो आमाको धर्म नछोड्नुहोस्, माटोको धर्म नछोड्नुहोस्, हाम्रा मूल्य मान्यता आदर्शहरूको धर्म नछोड्नुहोस्, धर्मान्तरणबाट तपाईँ जानु भने भोलि संसार हामी धेरै रक्षा पनि संसार धेरै देशको छ. पितृधर्म, मातृभूमि धर्म, मातृ माटोको धर्म भन्छु मैले प्राय प्राय, माटोको धर्म. तपाईँ जुन धरतीमा जन्मिनु भयो त्यहाँको धर्म नबिर्सिनुहोस्, मातृभूमिप्रतिको निष्ठा नबिर्सिनुहोस्. संसार डक्सा पनि धेरै देशको हुनुभएको छ, मैले धेरै संसार हेरेँ, तर उनीहरू आज सम्पूर्ण हिन्दू दर्शनलाई पश्चिमाहरू वैज्ञानिकहरू हिन्दू धर्मको कागलाई पूजा गर्छ. कुनै संसार कुनै यस्तो ग्रन्थ छ नि जसलाई उड्ने पंक्षीलाई पूजा गरोस्, कुकुरलाई पूजा गर्छ, गाईलाई पूजा गर्छ भने यस्तो संस्कृति दुनियाँमा कहाँ छ कसैले भन्नै सक्दैन. कुनै यो चाहे मध्यपूर्वतिर जानुहोस्, चाहे पश्चिम जानुहोस्, चाहे उत्तर दक्षिण कता जानुहोस्, किनकि यो परम्परा हाम्रो मौलिक परम्परा हो. त्यस कारणले गर्दा उनीहरू हामीप्रति चाहिँ नतमस्तक छन्, हामीप्रति उनीहरू हाम्रो संस्कृति देखेर उनी छक परेका छन् र उनीहरू हाम्रो संस्कृतिप्रति निरन्तर आउँदैछन्. प्रकृतिसँग ऋतुसँग खानपान हाम्रो जोडिएको छ, रहनसहन सेलरोटी खाने परम्परा किन त्यो खाने भन्दाखेरि जाडो सुरु हो, भोजन पनि जोडिया छ यहाँ. सेलरोटी, चामलको रोटी, गाउँको विभिन्न प्रकार प्रकारको रोटी बन्छ, त्यसमा मसलाहरू हालिन्छ भने जाडोको आरम्भ हुँदैछ नि त, चिसोको आरम्भ हुँदैछ भने सेलरोटी मसलाहरू जेलीबेटीले दिनुहुन्छ. भनेपछि अब जाडो आउँदैछ, तपाईँ 2-3 महिना चाहिँ मसला खाँदाखेरि यसको आफ्नै किसिमको सामाजिक स्वास्थ्य विज्ञानसँग पनि जोडिएको छ, पनि जोडिएको छ. अब तिहारलाई अलिकति कोट्याइहालौँ, यो 5 दिनलाई फरक फरक रूपमा. यो काग र कुकुरलाई त विशेष यमराजको दूत पनि मानिन्छ. यो काग र काग तिहार र कुकुर तिहारका विषयमा थोरै प्रसङ्ग कोट्याइदिनुहोस् न चिन्तामणिजी, मसँग त प्रश्न रहेन. अब काग चेष्टा भन्छ कि विद्यार्थी पञ्चलक्षणमा, कौवा जस्तो चलाक बन्नु भन्छ नम्बर वन. नम्बर टू, काग पूजा भनेको काग पूजा मात्र होइन कि चरा चुरुकीको पूजा, काग एउटा प्रतीक हो नम्बर टू. नम्बर थ्री, तपाईँको काग जस्तो चलाक बन्नु भन्ने मेसेज पनि त्यही छ, काग जस्तो भोलिन्टियरी सर्भिसको एटिट्युड बिल्डअप गर्नु भन्ने पनि त्यहीनिर कुरा छ. किन कागले फोहोर कुरा खाइदिन्छ, विषाक्त किराहरू खाइदिन्छ, धानबारीमा लाग्ने, धानबारीमा लाग्ने अहिलेको बेलामा हेर्नुहोस् है, धान पाक्ने बेलामा कस्तो फोहोर हुन्छ. बरु सुरुमै गयो भने नो प्रब्लम, पाक्ने बेलामा कुनै रोग लाग्यो भने ती किटाणु खाइदिन्छ. त्यही भएर काग पूजा गर्ने गौवा जस्तो चलाक बन्नुपर्छ. र साथी हामीले के पनि भन्छौँ भने कि ए पन्छी अब जा चटाक हुन गई संसार यो भनिदिएस, के अरे यो संसार भनिदिएस पनि भने लाख वर्ष सम्बन्धिएस. हाम्रो पौराणिक परम्परामा पत्रकारिताको एउटा स्रोत भनौँ, पत्रकार समाजलाई सुसूचित गर्ने चाहिँ जस्तै शकुन शास्त्र भन्छ डक्सा होइन, ज्योतिषमा एउटा शकुन शास्त्र, काग करायो भने कुन प्रकृतिले काग करायो त्यस अनुसार त्यसको लक्षण. जस्तै हामी पनि सुन्थ्यौँ, मेरो हजुरआमा हुनुहुन्थ्यो सोलुखुम्बुमा, र काग करायो भने आज घरमा पाहुना आउँछन् भन्थ्यो, भ्यार बेलुका कोही कोही न कोही पाहुना आइहाल्ने. हेर्नुहोस् हाम्रो त्यो विज्ञान थियो, काग कराउँदाखेरि शकुनको विधानले यात्रा गर्दा जसरी विभिन्न कागका धेरै प्रकारका आवाजहरू निक्लिन्छन् त्यो आवाज अनुसार चाहिँ शकुन शास्त्रको चाहिँ ऊ ज्ञाता पनि हुन्, कालको ज्ञाता. हाम्रो काग शास्त्र, हाम्रो प्राचीन वैदिक विज्ञान कति बलियो रहेछ कि काग कराएको आधारबाट हाम्रा बुवाहरूले, हाम्रा पुर्खाहरूले थाहा पाउन सक्थे. अब अहिले हामी फेसबुकवालाहरू हेर्नुहोस् त कति जान्ने भन्छु आफूलाई, कति स्मार्ट भन्छु आफूलाई. इभन यो कुकुरको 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 प्रसङ्गमा कुकुरको प्रतिक्रियाबाट हुने प्राकृतिक प्रकोपलाई अनुमान लगाउन एकदमै कुकुर कराएको आधारबाट, कुकुर भुकेको आधारबाट कस्तो किसिमको शुभ अशुभ हुने, कस्ता किसिमका दुर्घटनाहरू घट्ने, कस्ता किसिमका प्राकृतिक विपदाहरू आउने सारा कुरा हेर्नुहोस् त. कुकुर पूजा त्यसै गरेको नि, भैरवको वाहन कुकुर हो. तपाईँको चाहिँ के अरे महाभारतको प्रसङ्गमा त्यो प्रसङ्गले चाहिँ हाम्रो शास्त्रीजीबाट आउला. तद कुकुर कस्तो इमान्दार, कुकुर जस्तो इमान्दार बनौँ, कुकुर जस्तो चलाक बनौँ, कुकुर जस्तो थोरै खाएर धेरै सेवा प्रदान गरौँ, कुकुर जस्तो सुँग्न सक्ने शक्ति. आजभोलि कुकुरलाई कत्रो कत्रो महिमा दिइरहेको छ, पश्चिम मुलुकका मान्छेले पनि कारमा चढाएर हिँडिरहेका छन्. तर उनको उनको कुकुर ठिक छ, कारमा चढाए धन्यवाद छ, तर तिनको समस्या के भने लोनलीनेस,
अरू कोही छैन कुकुर बाहेक बिचराहरूको साह्रो मनोभयो मलाई सोध कहाँ दुख्छ घाउ अन्त्यमा गएर ती बिचराहरू कुकुरसँग बस्न बाध्य भएका छन्। तर हामी त आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, हजुरआमा पनि हुनुहुन्छ, हजुरबुवा पनि हुनुहुन्छ, हाम्रो त संयुक्त परिवार छ, ग्रामीण परिवार छ, ग्रामीण सभ्यता छ, हाम्रो त सामाजिक सद्भावको कुराहरू छन्, सबै कुरा छन्। तर ती मध्ये हामीले कुकुरलाई भैरवको वाहनको रूपमा कुकुरलाई पूजा गरेका छौँ। र कुकुर कस्तो इमान्दार हुन्छ, कुकुरले आफ्नो गाउँ छाड्दैन, कुकुरले आफ्नो घर छाड्दैन, देश विदेश डलर माग्न जाँदैन, कुकुर आफ्नो घरलाई छाडेर आफ्नो मालिकलाई छाडेर बुँदा बदल्दैन। बुझ्दैन चाहिँ मेरो कुरा, बुँदा बदल्दैन। कुरुक कुकुर आफ्नो यो मालिकप्रति आजीवन समर्पित हुन्छ, ऊ यताउता गठबन्धन गर्दै हिँड्दैन। वासुदेवजी कुकुर विज्ञान मात्र पनि बुझ्यो भने संसार बुझ्यो, पुरै बुझिन्छ। हजुरबाट त्यो महाभारतको प्रसङ्ग के थियो अलिकति वासुदेवजी, तपाईँ तपाईँबाट सुनाउ थोरै यो काग तिहार कुकुर तिहारको। यो विशेष गरेर कागको सन्दर्भ चाहिँ त्यति बेला शकुन शास्त्र भन्ने ज्योतिषमा एउटा स्वतन्त्र शास्त्र हो, जसलाई शकुन भनिन्छ। पन्छीहरू कराउने, सर्प निक्लिने, सर्पको अवस्था र काग पन्छी विभिन्न गाई इत्यादि सम्पूर्ण जति पनि त्यसलाई शकुन शास्त्र भनिन्छ। काग कराउनेदेखि लिएर सबैभन्दा धेरै चाहिँ सूचनाको सम्प्रेषण गर्ने चाहिँ कागलाई मानिन्छ। त्यस कारणले गर्दा काग तिहार चाहिँ यमदूतको रूपमा पहिले यमराज आउनुभन्दा पहिले यमराजले आफ्नो दूत पठाउँछ धरतीमा के हुँदैछ बुझ्न भनेर। काग तिहार दिन उहाँको दूतको रूपमा आएर सम्पूर्ण ठाउँमा हेरेर फर्किन्छ, सूचना प्रदान गर्ने यमराजलाई हेर्नुहोस्। त्यसपछि दोस्रो दिन आफ्नो अत्यन्त वफादार कुकुरलाई पठाउने हो धरतीमा, कुकुरको अंश उपतार हो, कुकुरै पठाउने होइन, तर उनीहरूको समुदायको सम्मान कति भएको छ धरतीमा भन्ने सन्दर्भ यमराजसँग जोडिएको छ। र तेस्रो दिन अब गाईको पूजा आउँछ, तेस्रो दिन गाईको पूजा, किनकि लक्ष्मीको रूपमा 33 कोटी देवताहरू चाहिँ गाईको शरीरमा हुन्छ भनेर भनिएको छ। गाव विश्वस्य मातर भन्ने छ, संसारकी आमा नै गाई हुन् भनेर भनिएको छ। गाई नै ज्ञान विज्ञानको केन्द्र हो भनेर भनिएको छ सम्पूर्ण। यस कारणले गर्दाखेरि अब काग तिहार भयो, कुकुर तिहारको सन्दर्भ त हामीले अलिकति चर्चा अघि पनि गऱ्यौँ। नरक चतुर्दशीको सन्दर्भ पितृहरू जति धरतीमा जानुभयो उनीहरूको स्मरणमा तर्पण गर्ने, उनीहरूको दान यज्ञ इत्यादि गर्ने, त्यसका साथसाथै अब चतुर्दशीको सन्दर्भ यही हो भने अमावस्याको दिन चाहिँ बिहानको दिनमा एउटा निवेदन गर्ने मलाई, कुकुर पूजामा कस्तो सुन्दर प्रसङ्ग त्यो महाभारतको प्रसङ्ग। युधिष्ठिर चाहिँ त हिमालय खण्ड जाने बेलामा देवलोकबाट चाहिँ देवदूतहरू आउँछन् युधिष्ठिरलाई लिनका लागि। बाटामा नकुल पनि ढले, सहदेव पनि ढले, भीम पनि ढले, अर्जुन पनि ढले, युधिष्ठिरले भन्छन् म युधिष्ठिर सबै ढले, युधिष्ठिरले भन्छन् म जाने भए यो देव विमानमा, देवलोकबाट आएको विमानमा जान तयार छु, तर एक शर्तमा यो कुकुरलाई लिएर जान चाहन्छु। महाभारतमा यो प्रसङ्ग आएछ नि, डाक्टर हो नि, हो नि, कस्तो महाभारत एकदम दिव्यता छ कि धर्मराज दृष्टिले पनि कुकुरलाई पनि स्वर्ग लान खोजिराख्नु भयो भने कति निष्ठा थियो, आफ्नो दाजुभाइहरू सबै सिद्धिँदा पनि कुकुरलाई चाहिँ उहाँ छोड्न चाहनुहुन्थ्यो। प्रेम कति थियो, उप्रतिको सद्भाव कति थियो, उलाई चाहे भने म सँगै स्वर्ग लान चाहन्छु। धर्मराज, धर्मराज भनेर भनिएको, धर्मराज भइसकेपछि हेर्नुहोस् है, धर्मराज भइसकेपछि तपाईँको न्याय, तपाईँको प्रेम, तपाईँको करुणाभाव कुकुर प्रति पनि समान हुनुपर्छ। त्यो भएर राम राज्य आफ्नो प्रसङ्ग आउँछ नि, रामको दरबार कुकुरले आएर दुहाई गरेको मलाई फलानाले कुट्यो भनेर हो नि। आहा, राम राज्यको प्रसङ्ग आउँछ। आधुनिक डाक्टर साहबको अलिक बारम्बार व्यङ्ग्य आधुनिक राजनीतिसँग छ, तर मैले डाक्टर साहब कस्तो लाग्छ भने वास्तवमा यी पर्वहरू हामी मनाउँदै गर्छौँ, तर सन्देश वास्तविक मलाई लाग्छ नि डाक्टर साहब कि हामी सार्वजनिक प्रत्यक्ष प्रसारणसँग विश्वका लाखौँ मानिसहरूले हामीलाई हेरिराख्नु भएको छ। तर मलाई के लागिरहेछ भने बारम्बार के कस्तो अनुभूति हुन्छ भने वास्तविक जसले यसको यसलाई बुझ्नुपर्ने उसले बुझ्न चाहँदैन क्या, बुझेको स्वाङ गरिरहेको छ, पीडा यहीँ नै छ। नेपाली समाजमा जुन पीडा छ, नाना खाना छानाको जुन पीडा छ, यो पुरा यो पर्वले जुन सन्देश दिइरहेको छ, त्यो सन्देशको वास्तविक सन्देश जसको जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नै सकेको छैन। आस्थामा धर्मशास्त्रको अनुसरण गर्ने हामी तपाईँले गरिरहेका छौँ, तर वास्तविक जसले समाजलाई नेतृत्व गर्ने वर्गले अनुसरण गर्नु चिचिङ गरिरहेको छैन, यस कारणले हामीलाई पीडा छ। अब हामी लक्ष्मी पूजा र गोवर्धन पूजा अनि भाइटिकाका विषयमा थोरै थोरै चर्चा गरौँ। यसलाई अब यो विशेष लक्ष्मी पूजाको एउटा प्रारम्भको बिन्दु के हो, कहाँबाट यसरी चाहिँ उज्यालो दीप बाल्ने प्रचलन सुरु भयो? हजुरले शास्त्रीज्यूबाट लक्ष्मी पूजाको होला, म एकछिन क्षमा चाहन्छु, म गाई पूजामा एक दुई कुरा मलाई थप्न मन लाग्यो, त्यहाँबाट लक्ष्मी पूजाको बारेमा फेरि आउँछ। गाई पूजाको बारेमा हेर्नुहोस्, गाई त के छ भने भगवान् श्री कृष्णले गाई गोरु चराउनु भयो, नामै गोपाल, आगे आगे गैया, पिछे पिछे ग्वाल, बिचमै हमरो मदन गोपाल। अब प्रश्न के छ भने शिवजी हामी चित्रको पूजा गर्छौँ, चरित्रको पूजा गर्दैनौँ, त्यस्तो प्रब्लम त्यो हो,
चित्रको पूजा मात्र गर्यो भने हामी अन्धभक्त हुन्छौँ, पुरातनवादी हुन्छौँ, हामी कर्मकाण्डी हुन्छौँ, हामी अर्थोडक्स हुन्छौँ। चरित्रको पूजा गर्यो भने के हुन्छ, हामीले वास्तवमा आफ्नो संस्कृतिको सही मानेमा अनुसरण गरेको हामी अध्यात्मनिष्ठ हुन्छौँ र हामी राष्ट्रभक्त पनि भन्छौँ। त्यही भएर भगवान् श्री कृष्णले गाई गोरुको जुन पूजा गरे त्यो महिमा यहाँ जोडिएको छ। बलरामले तपाईँको के अरे चाहिँ हलो बोकेर हिँडे, कृषि प्रधान प्रणालीसँग नेपालको कुरा जोडिएको छ, नेपालको गाई जात्रासँग कुरा जोडिएको छ। गौ विज्ञान त डाक्टरले भन्यो, शास्त्रीजीले भनिहाल्यो, कति कुरा कस्तो छ गाईको हेर्नुहोस् त ल। तपाईँको दमका रोगी भएका, हार्ट प्रब्लम भएका, बिपी प्रब्लम भएका, अनेकौँ असाध्य रोग भएका मान्छेले केही गर्नु पर्दैन, गाईको तीन परिक्रमा गरिदिनुहोस्। गाईको पिठ्यूलाई श्वेत केतु नाडी भन्छ, त्यसलाई सुमसुमाइदिनुहोस्। गाईको दुध काम लाग्छ, गाईको मूत्र काम लाग्छ, गाईको गोबर काम लाग्छ। पञ्चगव्य बिना हाम्रो संस्कृति छैन, गौधान बिना हाम्रो कुनै कर्म नै हुँदैन। हेर्नुहोस् अस्तिको दसैँमा तपाईँलाई थाहा पाएको, थाहा पाउनुमा जसलाई थाहा पाउनु भएको छ मेरो निवेदन, मैले पनि भर्खर थाहा पाएँ, मैले सेवन पनि सुरु गरिसकेँ। अब नेपालमा जमराको के अरे व्यावसायिक रूपले उत्पादन र जमराको रस अब किन्न बेच्न पाइन्छ। जमराको रस तपाईँले 100 रुपियाँ दिनुहोस्, घरमा जमराको रस आइपुग्छ। हेर्नुहोस् है, यहाँ गोदावरीतिर लगनखेलतिर कता कता थिए, अब जमराको रसको मान्छेले सेवन गर्न थाले, व्यावसायिक रूपमा त्यसको उत्पादन हुन थाल्यो भनेको जस्तै अब धेरै छिटै नै अथवा आइसकेको होला, भोलि भोलि दुध सस्तो होला, गोमूत्र महँगो हुनेवाला छ नेपालमा। यानि कि गोमूत्रबाट 8 प्रकारका मूत्र हुन्छन् आयुर्वेद विज्ञानका हिसाबले, ती मध्येमा गोमूत्र सबभन्दा उत्तम मानिएको छ। फेरि गाईको गोबरबाट जुन त अर्ग्यानिक फार्मिङ, त्यसलाई तपाईँको आजभोलि विश्वका मान्छेले त्यही ठुलो रूपमा सम्मान गरेका छन्। यानि कि गाईमा त कस्तो छ भने हेर्नुहोस्, हरेकको शरीरमा आजभोलिको भाषामा इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्छ, सम काइन्ड अफ वेभ्स, सम काइन्ड अफ औरा, सम काइन्ड अफ भाइब्रेसन, हरेकको बडीमा एनर्जी फ्लो भइरहेको छ। त्यो सबैभन्दा बढी अघि उहाँले शास्त्रीजीले 33 कोटी देवी देवताको गाईको शरीर बास छ भनेर के त भने कि सबैभन्दा बढी त्यो औरा प्रवाहित हुने कुनै शरीर हो भने त्यो माता गाई हो। त्यही भएर गावोमे अग्रता सन्तु, गावोमे सन्तु पृष्ठता भनेर चाहिँ हाम्रो शास्त्रले गाईको चाहिँ व्याख्यान महिमा गान गरेका छन्। अब लक्ष्मी पूजाको विषयमा तपाईँबाट केही सुनौँ। अब लक्ष्मी पूजा सन्दर्भ चाहिँ यो विशेष गरेर एम पञ्चकको हामीले तेस्रो दिन लक्ष्मी पूजा गर्छौँ, विशाल अमावस्याको दिन, कार्तिक कृष्ण अमावस्याको दिनलाई लक्ष्मी पूजा भन्छौँ। योपल्ट लक्ष्मी पूजा बडो दिव्य राम्रो दिन पनि परेको छ कि भगवती बिहार, विशेष गरेर बृहस्पतिबार आफै भगवान् नारायणको दिन हो, यसमा लक्ष्मी पूजा गर्नु ज्योतिषशास्त्र दृष्टिले साह्रै राम्रो मानिन्छ। नारायणको दिन पऱ्यो भने लक्ष्मी पूजा पनि नारायणको पनि पूजा हुने, त्यस कारणले गर्दाखेरि लक्ष्मी पूजा अत्यन्त राम्रो छ। र हामीले विशेष गरेर बिहानदेखि बिहान हामीले गौ पूजा गर्ने, बिहान गाईको पूजा गर्ने, गाईको खुट्टामा पूजा गर्ने, चरणमा, शिरमा, शरीरमा सम्पूर्ण देवी देवतालाई स्मरण गरेर पूजा गर्ने, त्यसपछि सन्ध्याकालीन समय हामीले चाहिँ घरमा दीपावली हामीले गरिरहेका हुन्छौँ। सान्झन दीपावली विशाल ठुलो दीपावली गर्न सक्छौँ। दीप प्रज्वलन गरेर एमलाई र सम्पूर्ण देवी 33 कोटी देवतालाई सम्झेर सम्पूर्ण घरमा दीपावली गर्ने, त्यसमा लक्ष्मी, कुबेर, धन्वन्तरी सम्पूर्ण देवताहरूको पूजा गर्ने। सबभन्दा पहिले हेर्नुहोस् कस्तो महत्त्वपूर्ण भएको छ, अरू बेला गणेशको पहिलो पूजा हुन्छ नि, तर दीपावलीमा लक्ष्मीको पूजा भएर फेरि गणेशको पूजा हुन्छ। पहिले फुल अक्षताले सामान्य दियोको पूजा गरिन्छ, कलशको पूजा गरिन्छ, समुद्र मन्थनको जुन कलश, अमृतको कलशको कल्पना गरिएको छ, कलशमा सम्पूर्ण तीर्थहरूको कल्पना गरिएको छ, दियोको पूजा गरियो, त्यसपछि गणेशलाई फुल अक्षताले सामान्य पूजा गरेर विशेष पूजा लक्ष्मी गरेर फेरि गणेशको पूजा गरिन्छ, त्यसपछि अरू कुबेरको, धन्वन्तरी आदि गरेर सम्पूर्ण 33 कोटी देवी देवताहरूको पूजा गरिन्छ। यो लक्ष्मी पूजा चाहिँ लक्ष्मी प्रधान पूजा हो यसमा, त्यस कारणले गणेश, लक्ष्मी, कुबेर इत्यादि पूजा गरिन्छ। धन धान्यकी देवीको पूजा गर्ने एउटा विधान छ भने अर्को दुईवटा लक्ष्मीको विधान गरिएको छ, एउटा सौभाग्य लक्ष्मी, एउटा दरिद्र लक्ष्मी, अथवा चाहिँ त्यो चाहिँ लक्ष्मी सँगैसँगै त्यहाँ दुःख कष्ट अनि अनिष्टहरू पनि, त्यो अनिष्ट लक्ष्मी पनि त्यहाँसँगै बस्छिन्। पहिले अनिष्ट लक्ष्मीको पूजा गर्ने, कुनै अनिष्ट नगरून्, कुनै दुःख नदिन भएर पहिले उनलाई पूजा गरेर फेरि मूल लक्ष्मीको, धन लक्ष्मीको, सौभाग्य लक्ष्मी पूजा गर्ने। धन फेरि धानसँग सम्बन्धित छ, हेर्नुहोस् है, धन धान्य कि देवी भनिन्छ, धान भनेको विशेष गरेर धानको हुने समय यही हो, धान्य। अब वेदमा सबभन्दा पहिले धरतीमा कृषिको आरम्भ भएको नि धानको खेतीबाट सुरु भयो, बृहस् समय, एवास समय, माघास समय, तिलास समय भनेर भनेको छ। धरतीमा पहिलो कृषिको परम्परा नै हाम्रो चाहिँ धानबाट सुरु भयो, त्यस कारणले यज्ञ गर्दाखेरि सबभन्दा पहिले धान चाहियो, जौ चाहियो, त्यसपछि तिल चाहियो, त्यसपछि अन्य सामग्रीहरू सप्त धान्य चाहिन्छ। त्यस कारणले गर्दा ती सम्पूर्ण सप्त धान्यमाथि कलश राख्ने, कलश राखेपछि त्यहाँ माथि कलश राखेपछि कलशमाथि भगवती लक्ष्मीलाई लक्ष्मी श्रीयन्त्र स्वरूपमा राख्न सकिन्छ, मूर्ति स्वरूपमा राख्न सकिन्छ, तपाईँमा कुनै पनि चिज, सम्पूर्ण धरती त लक्ष्मी नै हो नि, जे जे जति पदार्थहरू हामी देख्छौँ सबै धन त हो नि आखिर,
भौतिक पदार्थ धनुबनी एउटा ज्ञानलक्ष्मी भित्र हृदयमा उदाउँछिन् र प्रज्ञालक्ष्मी मस्तिष्क चेतनामा उदाउँछिन् भनेदेखि सौभाग्यलक्ष्मी सौभाग्यमा उदाउँछिन्। ज्ञानलक्ष्मी लक्ष्मीको हजारौँ स्वरूपहरू छन्। तपाईँ कुनको कामना ज्ञानलक्ष्मी, यदि तपाईँ ज्ञान चाहनुहुन्छ भने ज्ञानलक्ष्मीको पूजा गर्नुहोस्, यदि धन चाहनुहुन्छ भने धनलक्ष्मीको पूजा गर्नुहोस्, यदि प्रज्ञा चाहनुहुन्छ चेतना चाहनुहुन्छ कुन प्रकारको तपाईँ कामना गर्नुहुन्छ तस सम्बन्धित लक्ष्मीको पूजा गरेर नै हामीले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। यसैमा कस्तो राम्रो थप्रो मन लाग्यो लक्ष्मीको बारेमा शास्त्रीजीले भाव जगाइसक्नु भयो। लक्ष्मी कस्तो राम्रो, त्यो कलशको स्थापना गर्नुहोस्। ओ महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहे तन्नो लक्ष्मी प्रचोदया सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ति सदा देवी महालक्ष्मी नमोस्तुते। हेर्नुहोस् लक्ष्मी पूजा गर्न पाइन्छ, लक्ष्मीको चोरी गर्न पाइँदैन, कमिसन लिन पाइँदैन, करप्सन गर्न पाइँदैन, डलरको खेल खेल्न पाइँदैन, डटडटको पछि लागेर धर्मनिरपेक्ष घोषित गर्न पाइँदैन। हेर्नुहोस् लक्ष्मीको पूजा गर्ने हो, त्यही भएर जय जय लक्ष्मी आऊ आऊ स्थिर गर हाम्रा घरमा पाऊ, मेरा घरमा होइन हाम्रा घरमा। यसरी तपाईँको लक्ष्मीको साधनाको हेर्नुहोस् यति ठुलो महिमा छ। उहाँले धन र धान्य भन्नुभयो, सारा विश्वको प्रब्लम अहिले इकोनोमिक प्रब्लमको रूपमा गइराखेको छ, तर हाम्रो शास्त्रले के भन्छ, इकोनोमी एन्ड इकोलोजी सुड गो टुगेदर इन ह्यान्ड इन ह्यान्ड। ठिक छ, चिन्तामणिजी वासुदेव कृष्णजी, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीको क्रमलाई जोड्नेछौँ। दर्शकवृन्द, आज हामीले विशेष गरी तिहारको धार्मिक सांस्कृतिक र सामाजिक महत्त्वका विषयमा कुरा गऱ्यौँ। अब विश्राम पछाडि विशेष गरी विज्ञान धर्म र जीवन यसलाई अलिक बृहत रूपमा छलफल र चर्चा गर्नेछौँ। अहिलेलाई भने आजको सन्दर्भमा समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी विशेष गरी यो तिहारको अवसर पारेर तिहारको धार्मिक सामाजिक र सांस्कृतिक महत्त्वका विषयमा कुराकानी गरिराखेका छौँ। सँगै यो धर्म विज्ञान र जीवनलाई केन्द्रित गरेर कार्यक्रम चलाइराखेका छौँ। आज हामीसँग दुईजना संस्कृतिविदहरू हुनुहुन्छ, डाक्टर चिन्तामणि योगी, त्यस्तै डाक्टर वासुदेव कृष्ण शास्त्री। तपाईँलाई पुनः स्वागत छ, पुनः नमस्कार। अब यो तिहारको छोटोमा सिद्धाइहालौँ अनि त्यस पछाडि मलाई चाहिँ यो जीवन र जगतका विषयमा धर्मका विषयमा अलिक बढी कुरा गर्न मन छ। यो हामी अब गोवर्धन पूजा र भाइटिकालाई छोटो छोटोमा म तपाईँहरूबाट सुन्न चाहन्छु, त्यस पछाडि हामी धर्म र विज्ञानलाई जोड्छौँ। चिन्तामणिजी, यो चौथो दिन हामी बिहान गोरु पूजा गर्छौँ र बिहान हामी गोवर्धन पूजा पनि गर्छौँ। गोरु पूजाको प्रसङ्ग चाहिँ भगवान् शिवका पनि वाहनको रूपमा वृषभ वाहन भनिन्छ भगवान् शिवलाई। गोरु हो, नेपाल कृषि प्रधान देश हो, कृषि गोरक्ष वाणिज्य भन्ने गीतामा पनि भनिएको छ। वैदिक कृषि विज्ञानको बारेमा हाम्रो शास्त्रीजी त्यसका अभियन्ता नै हुनुहुन्छ, यानि कि अर्ग्यानिक फार्मिङ आदि जति पनि कुरा छन् त्यसका लागि गोरुलाई हामीले सम्मान गर्ने कुरा त्यहाँनिर छ। यसै गरी बिहान गोवर्धन पूजा गरिन्छ, गोवर्धन पर्वतको पूजा हो। भगवान् श्रीकृष्णले कान्छी औँलामा गोवर्धन पर्वतलाई उठाएको, यानि कि पर्वतको सङ्कल्प गरेको, पर्वतको रक्षाको सङ्कल्प गरेको। जहाँ पर्वत हुन्छ त्यहाँ जङ्गल हुन्छ, जहाँ जङ्गल हुन्छ त्यहाँ जमिन हुन्छ, जहाँ जङ्गल जमिन हुन्छ त्यहाँ जल हुन्छ, जहाँ जल हुन्छ त्यहाँ जडीबुटी हुन्छ, जहाँ जङ्गल जमिन जडीबुटी सबै त्यहाँ जन्तु हुन्छ। यानि कि सच्चै कम्प्रिहेन्सिभ प्याकेज फोर इको लिभिङ अथवा इकोलोजिकल हार्मोनी। अब आजभोलि बल्ल पश्चिमका मान्छेले हामीलाई यो कुरा सिकाउन थाले बिचराहरूले, भने हामीले त जमानादेखि ब्याक टु नेचर थ्रु दि कल्चर, ब्याक टु कल्चर थ्रु दि नेचर। फेरि नेपाल त यसै पनि हिमालयको देश, पर्वतको देश, हामीले यसको संरक्षण गर्नुपर्छ भन्ने बिहानको गोरु पूजा र गोवर्धन पूजाको महिमा चाहिँ त्यही नै हो। के भन्नुहुन्छ वासुदेव कृष्णजी, के हो वास्तवमा गोवर्धन पूजा? धर्मको स्वरूपमा गौलाई विशेष गरेर बसाल डक्साले भनिसक्नुभयो, भगवान् शङ्करको वाहन हो हिमालमा, विशेष गरेर कृषि गोरक्ष इत्यादि सन्दर्भ हाम्रो गोरखनाथसँग जोडिएको प्रसङ्ग पनि छ। राष्ट्रका प्रथम गुरु गोरखनाथको गोरखवाणी पनि भनिएको छ, गोरक्ष पुराण पनि यो प्रसङ्ग आएको छ। र साथसाथै धर्मका चारवटा स्वरूप छन्, त्यो धर्मको स्वरूपको रूपमा पनि बसालाई बुझिएको छ। यसका साथसाथै हामीले चाहिँ त्यो बसाको सन्दर्भ त्यो आयो र विशेष धर्मशास्त्रको चाहिँ उनी धर्मका स्वरूप हुन् भनेर भनिएको छ। र त्यही आधारमा बिहान उठेर नुहाइ धुवाइ गरेर गोवर्धन पूजाको दिन
गरिन्छन्, विशेष गरेर गोबरको पर्वत बनाएर त्यहाँ सम्पूर्ण 27 चाहिँ नक्षत्रहरूको पूजा गरिन्छ त्यो पर्वतमा। अश्विनी भरिणी कृत्य नवरी नवग्रहको पूजा पनि त्यही पर्वतमा पूजा गरिन्छ। 27 नक्षत्र नवग्रहको पूजा गरिन्छ, त्यसपछि गौको पूजा गरेर विशेष गरी गोवर्धनको पूजा गरिन्छ। गाई तिहार मनायो पहिलो दिन, त्यसपछि गोवर्धन पूजा गर्यो, त्यसपछि गोवर्धन पूजा गरी रात्रिकाल देउसी भैली खेल्ने परम्परा पनि छ। यस आधारमा हाम्रो चाहिँ औँसीको भोलिपल्ट भन्दाखेरि कार्तिक कृष्ण पक्ष परेवाको दिन प्रतिपदा दिन थियो, द्वितीयको दिन त हामीले भाइटिका गरिहाल्छौँ। त्यसपछि औपचारिक रूपमा चाहिँ भाइटिका गरेपछि यो यमपञ्चकको पाँचौँ दिन औपचारिक रूपमा हाम्रो तिहार चाहिँ विसर्जन हुन्छ, त्यसपछि सम्पूर्ण पर्वहरू सिद्धिन्छ। त्यसपछि तुरन्त फेरि छठ आउँछ, छैठीको दिन हामीले चाहिँ दिनभर उपवास बस्छौँ, छैठीको बेलुका भगवान् सूर्यलाई अस्तमा सूर्यलाई अर्घ दिन्छौँ, सप्तमीको बिहानको समय भगवान् सूर्यलाई अर्घ दिन्छ, छठ पनि त्यहाँ आयो। त्यसपछि हुँदाहुँदै यसरी चाहिँ हाम्रा पर्वहरू निरन्तर रूपमा अगाडि कार्तिक भयो, अश्विन कार्तिक भयो, मङ्सिरमा फेरि धान्य पूर्णिमा आउँछ, चण्डी नाच आउँछ, उँधौली उँभौली पूजा आउँछ। त्यसै यो क्रम वर्षभरि तपाईँको हाम्रो परवै पर जोडिएछन् होइन, त्यस कारणले गर्दाखेरि व्याख्या जति गरे यति धेरै कि अब वर्षौँ वर्ष व्याख्या गरे पनि नसिद्धिने पर्वहरू छ नि। मलाई कहिले कहाँ लाग्छ कि कति भन्ने के भन्ने र कसरी भन्ने भन्ने लाग्छ। ठिक छ, म यहाँनिर थप्नु दाजु साथीले भन्नुभएको कुरामा चाहिँ उहाँले संक्षेपमा भनिहाल्नुभयो, हामीले लक्ष्मी पूजाको बारे चाहिँ भैलो खेल्छौँ, अनि दोस्रो दिनमा हामीले चाहिँ गोवर्धन पूजाबाट देउसी खेल्छौँ। अब यो लेडिज फर्स्ट भन्ने जुन पश्चिमका मान्छेले बल्ल भन्न थाले त्यो पनि हामीबाटै गएको हो, किनकि हामीले सीताराम भन्छौँ, राम सीता भन्दैनौँ, राधे श्याम भन्छौँ, श्याम राधे भन्दैनौँ, गौरी शङ्कर भन्छौँ, शङ्कर गौरी भन्दैनौँ, देवी देउता भन्छौँ, देउता देवी भन्दैनौँ, आमा बुवा भन्छौँ, बुवा आमा भन्दैनौँ। तर पहिले भैलो खेल्छौँ, भैलिनी आइन आगन गुनियो चोलो मागन लामो छ, यानि कि त्यो दिनमा चाहिँ भैलिनीहरू ध्यान दिनुहोस् है, भैलिनीहरू चाहिँ भलो होस् भनेर आशीर्वाद दिन आउँछन्, भैलिनीहरू चाहिँ भलो होस् भनेर आशीर्वाद दिन आउँछन्। अर्को दिनमा तपाईँका दाजुभाइहरू चाहिँ देव आशिष भन्दै अनेक अर्थ छन्, ती मध्ये देउसी रे भनेको देव आशिष, दिदी बहिनी त्यो दिनमा तपाईँको लक्ष्मी रूपा भएर आएका छन्। हामी त्यसै आएनौँ, बलिराजाले पठाएको बलिराजा दानवीर थिए पौराणिक प्रसङ्ग, यानि कि हरेक गृहस्थले दान धर्म गर्नै पर्छ, अनजानमा गरिएका कुनै पापहरू छन् भने त्यो पापलाई कटाउने मौका पनि यही हो, दान धर्म गर्दैन भने त्यो गृहस्थ गृहस्थ होइन। बलिराजको प्रसङ्ग यहाँ एउटा आइहाल्यो रक्षा, बलिराज विशेष गरेर अत्यन्त तपस्वी र ध्यानी हुन्थ्यो, सम्पूर्ण लोक उहाँले विजय प्राप्त गर्नु पुराणमा आउँछ, त्यसपछि विष्णु पुराण पनि आउँछ, वामन पुराण पनि, त्यसपछि उनले यति धेरै दान यज्ञ गर्न थाले कि स्वर्गको राजा इन्द्रको सिंहासन हलियो, त्यसपछि साक्षात भगवान चाहिँ मत्स्य कुरौँ बराह नृसिंह स वामन, नृसिंह अवतार पछि वामन अवतारको परम्परा आयो, र भगवान वामन आएर चाहिँ भन्नुभयो म एउटा बटुक रूपमा तिमीले सम्पूर्ण सबैलाई केही माग्ने स्थितिमा राख्नु भने सबैलाई दिइसक्नुभयो, म एउटा सानो बटुकलाई 3 पाउ जमिन दिनुहोस् भनेर माग्नु हो, माग्दाखेरि चाहिँ अब ठिक छ म दानवीर म सबै दिन तयार छु भन्दाखेरि 3 पाउ जमिनले सारा सना सम्पूर्ण चराचर जग्गा पृथ्वी सकाइदिए, दोस्रो पाउले आकाश, तेस्रो पाउ शिरमा राखे, अनि प्रभु अब त 2 पाउ त सबै म के गरौँ प्रभु भन्दाखेरि ल म प्रभु भनेर यसरी आशीर्वाद मागेपछि अर्को तेस्रो चरण चाहिँ भगवान्ले वामन रूप भगवान नारायणले चाहिँ शिरमा राखिदिनु हो भन्ने प्रसङ्ग छ। शुक्राचार्यले रोक्दा रोक्दै पनि त्यहाँ चाहिँ दिएको प्रसङ्ग छ, शुक्राचार्यको आँखा फुटेको प्रसङ्ग छ, गर्वबाट जल हाल्दै हुनुहुन्थ्यो माता बलि महाराजकी धर्मपत्नीले, त्यति बेला शुक्राचार्य गरेर त्यहाँ पनि रोक्न खोज्नुभयो कि यो सबै सम्पूर्ण सिद्धिन्छ श्रीवृद्धि भन्दाखेरि, त्यसपछि त्यहाँ कुशले यसो छेडेको हुनाले शुक्राचार्यको एउटा आँखा फुट्यो भन्ने पनि प्रसङ्ग आउँछ। यहाँ बलिराजाकै प्रसङ्गमा चाहिँ बलिराजाले पठाएको भन्ने प्रसङ्गमा चाहिँ एउटा उहाँले भन्नुभएको बलि हाम्रो पुराणको प्रसङ्ग, अर्को चाहिँ कुनै किराती परम्परामा किराती राजा बलि हाङ थिए भन्ने पनि प्रसङ्ग आउँछ। जे होस् हाम्रो वेद परम्परा, बुद्ध परम्परा, मुन्धुम परम्परा, अघि यो सुरुदेखि हाम्रो राष्ट्रिय जुन संस्कृति कुरा गरिरहेका छौँ सबै कुरा यहाँ जोडिएका छन्। सबभन्दा रमाइलो कुरा शिवजी हेर्नुहोस् है, भैलो देउसीको बेलाको जुन गीत सङ्गीत छ नि त्यो अत्यन्तै लौकिक, अत्यन्तै मौलिक, अत्यन्तै मार्मिक। सारा विश्वमा बसेका मान्छेले टिभीको माध्यमबाट, फेसबुकको माध्यमबाट, अनेकौँ तपाईँको यो मिडियाका माध्यमबाट गीतको त्यो भाइब्रेसन छ कि यो गीतको आफू नेपाली लोक सङ्गीतलाई बचाउने इट्स दिस इज दसैँमा मालसिरीको राग त्यो आफैमा आधुन छ, इट हेज नो एनी कम्पेयर एट अल हाम्रो तिहारमा तपाईँको भैलो देउसी। र यहाँनिर अर्को तपाईँको रमाइलो कुरा के छ भने कि भैलो देउसी खेल्ने बेलामा टिम स्पिरिट भनेको के हो त्यही छ, टिमवर्क भनेको के हो त्यही छ, लिडरसिप भनेको कुरा त्यही छ, जातीय सामाजिक सद्भाव त्यही छ। हाम्रो घरमा भैलो देउसी खेल्न आउने मान्छे बाहुन हो कि नेवार हो कि गुरु हो कि तराई हो कि हामीलाई थाहा छैन नि, फेरि हाम्रा ती भाइ बहिनी युवाहरू जो जान्छन् खेल्नका लागि ती पनि खेल्न जाने बेलामा बाहुनको घर नेवारको घर भनेर जाँदैन, गुरुङको जसको पनि घरमा जान्छन्,
फेरि कुनै बेलामा भैलोहरू देउसी भेल के पनि थियो, हाम्रो सामाजिक व्यवस्थाको माध्यम पनि थियो, पुस्तकालय बनाउनु छ, बाटो बनाउनु छ, कुनै तपाईँका यस्ता के सामाजिक कार्य गर्नु छ भने भैलो देउसी खेलेर त्यसैबाट आएको दुई रुपियाँले सामाजिक काम गर्ने चलन थियो। हेर्नुहोस् है, आजभोलि सारा गएर कम्प्युटरमा जाने, प्रपोजल लेख्ने, बुदा बदल्ने, डटडट गर्ने, डटडटको कुरा नगर मैले। ठिक छ, अब मैले यो विषयलाई पुरै परिवर्तन गर्न रुचाएँ। एउटा लास्ट निवेदन, एउटा लास्ट निवेदन भन्नुहोस्। एकदमै एकदमै, चौथो गोवर्धन पूजाको राति हाम्रा नेवार बन्धुहरूको पनि जय होस्। कस्तो राम्रो ब्रह्मास, यो प्रसङ्ग अलिकति जोडौँ कि विशेष गरेर सम्बन्धको कुरा अघि हामीले अवधारीगढ कुरा गरेका थियौँ, त्यो अलिक प्रसङ्ग जोड्न मन लाग्यो। संसारमा 18 सम्बन्ध अत्यन्त प्रचलित छन्। सबभन्दा पुरानो सम्बन्ध भनेको सृष्टि सम्बन्ध हो, 1,95,58,50,117 वर्ष, 2 अरब वर्ष, मोटामोटी 2 अरब वर्ष पुरानो हाम्रो पात्रो जन्मेको दिन। त्यसपछि संसारमा धेरै सम्बन्धहरू आए र सबैभन्दा धेरै सम्बन्धहरू आएर सबैभन्दा पुरानो सम्बन्ध विक्रम सम्बन्ध हो। र नेपालीहरूले मौलिक रूपमा चाहिँ जस नव वर्ष भिन्तुना जो हामी मनाउँछौँ, यो वास्तवमा महापूजा भनेको आफ्नो सम्पूर्ण यो अन्धकारको भोलिपल्ट औँसीको दिन, विशेष गरेर गाई तिहारे औँसीको दिन, लक्ष्मी पूजा दिन पुरै सम्पूर्ण अन्धकार ज्योति बाल्यो। अनि त्यो ज्योति बाल्यो, बाहिरी ज्योति त बाल्यो तर भित्र ज्योति बाल्नु पर्यो भनेर अहम् ब्रह्मास्मि भनेर चाहिँ भित्र ज्योति बाल्नलाई आफै पूजा गर्ने, अहमको पूजा गर्ने, मेरो आफूभित्रको पूजा गर्ने, आत्माको पूजा गर्ने, आत्माको पूजा गरेर परमात्मा प्राप्ति गर्ने। यस कारणले गर्दा महापूजा पनि एउटा महत्त्वपूर्ण छ। यो विशुद्ध वैदिक परम्परा, यहाँ हामीले के बुझ्नु हुँदैन भने यो नेवारहरूको मात्रै, उपत्यकावासीको मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको महापूजा पनि हो। त्यस कारण यो बुझ्नुपर्छ हामीले कि आफूभित्र तिमी हेर, आफूभित्र अहम् ब्रह्मास्मि भन्ने भाव नै महापूजा, सम्पूर्ण नेपालीको पूजा हो। यम पञ्चक सम्पूर्ण नेपालीको, त्यसै महापूजा हाम्रो सम्पूर्ण हो र प्रत्येक नेपालीले त्यस दिन बसेर ध्यान गर्ने आफूभित्रको अलौकिक शक्तिलाई, स्पिरिचुअल, मेन्टल र फिजिकल तिनटै पावरको सन्तुलन नै जीवन हो नि। स्पिरिचुअल पावरले मेन्टल पावरलाई, मेन्टल पावरले फिजिकल पावरलाई, फिजिकल पावरले सोसल पावरलाई, सोसल पावरले युनिभर्सल पावरलाई ब्याकअप गर्छ, ब्यालेन्स गर्छ। यसकारण पहिलो पावर हो भने स्पिरिचुअल पावर हो, त्यो स्पिरिचुअल पावर आत्मिक शक्तिले मानसिक शक्तिलाई बढाउँछ। मानसिक शक्ति बढिसकेपछि आध्यात्मिक शक्ति बढ्यो, आध्यात्मिक शक्ति बढेपछि शारीरिक शक्ति बढ्यो, त्यसपछि युनिभर्सल शक्ति, विश्वव्यापी शक्ति उत्पन्न भयो। यस कारणले महापूजामा जो पूजाहरू गरिन्छ नि सम्पूर्ण वैदिक हो। यस कारणले यहाँ विशेष समुदाय विशेषको भनेर भनिन्छ, वास्तव यो गलत हो, म यो सार्वजनिक सबैले मनाउनुपर्छ, ध्यान गर्नुपर्छ, वेदान्त योग वेदान्त र आफ्नो आत्मचिन्तन गर्नुपर्छ भन्ने भाव हो महापूजा। मलाई जम्मा दुईवटा कुरा थोक्न मन लाग्यो। महापूजाको संस्कृत कसले ब्रह्म पूजा हो के, ब्र शब्द, ब्र अक्षर साइलेन्ट भयो, अनि बाँकी के रे, म ब्रह्म, धर्मलाई धम्म भनेको जस्तै ब्रह्ममा ब्र, नाइफमा के साइलेन्ट भयो, के एनआइएफई, नलेजमा के साइलेन्ट भयो, ब्र साइलेन्ट हुँदा म पूजा, आत्मपूजा नम्बर वान। नम्बर टू चाहिँ आत्मपूजा भनेको भने अरू बेला पुष्पाञ्जली यसरी हुन्छ भने म पूजामा आफूलाई चलाउने हो, अरू बेलामा दिप यसरी गरिन्छ भने म पूजामा दिप आफूलाई गर्ने हो। उद्धरे दात्मा आत्मानम नात्मानम अब साधे, सेल्फ रेस्पेक्ट इज ग्रेटेस्ट रेस्पेक्ट, सेल्फ कन्फिडेन्स इज ग्रेटेस्ट रेस्पेक्ट, सेल्फ कन्फिडेन्स इज ग्रेटेस्ट कन्फिडेन्स। यो तपाईँको आत्मविज्ञानको कुरा त्यहाँ छ। ठिक छ, अब तिहारलाई मैले पर छोडेँ अलिकति, हामी तपाईँहरू पिएचडी होल्डर डक्टर हुनुहुन्छ, यहाँ आइसकेपछि अब यो धर्मका विषयमा अलिक बृहत् रूपमा कुरा गरौँ। यो धर्म भन्ने बित्तिकै कतै न कतै सृष्टिसँग जोडिन्छ, कतै न कतै पार यो रनिङ भन्छौँ नि, एउटा रनिङ कस्ट भन्छौँ, यो पालनकर्तासँग जोडिन्छ, कतै न कतै यसको समाप्तिसँग जोडिन्छ। अब यो वास्तवमा यो एउटा अचम्मको चिज छ, या पृथ्वी एउटा हावामा झुन्डिराखेको छ, त्यसको वरिपरि ग्रह घुमिराखेका छन्, यो एउटा ग्यालेक्सी भयो, यस्ता हजारौँ ग्यालेक्सीहरू छन् जो चलिराखेका छन्, अनि यसलाई फरक फरक धर्मले फरक फरक रूपमा व्याख्या गरिराखेका छन् र त्यसलाई हामी भगवान् भनिराखेका छौँ। रियलमा भगवान् चाहिँ के हो षडैश्वर्यले युक्त भएको सम्पूर्ण अकर्तुम कर्तुम सक्नु दिन्छ, गर्न पनि सक्ने, जुनसुकै परिस्थिति पनि निर्माण गर्न सक्ने, सृजनशील स्थितिमा जान सक्ने नै भगवान् हो। गड पार्टिकल भनेको त्यही हो, इलेक्ट्रोन न्युट्रोन प्रोटोन भने पनि त्यही हो, तपाईँको सम्पूर्ण गतिशीलताको जीवन हो। त्यस कारणले गर्दा जहाँसम्म आयो ग्रह नक्षत्रको कुरा, हेर्नुहोस् कस्तो छ नि, एउटा सानो विज्ञान मैले अलिकति लामो होला, तर जसरी 9 ग्रहहरू छन्, यस्तै तपाईँको अरू मण्डलहरू पनि, सप्तमण्डल अरू छन् 7, यस्तै पृथ्वी अरू 6 छन्, यस्ता सूर्य अरू 6 छन्, यस्ता मण्डल अरू सप्तमण्डल भन्छ ऋग्वेदमा, त्यस कारणले सप्तमण्डलहरू छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् मनुष्य जसरी एउटा हाम्रो जीवनसँग जोडिएको महत्त्वपूर्ण पक्ष ज्योतिषशास्त्रमा के छ भने मिन्सुरेसन महिनावारी आमा दिदी बहिनीको 28 हुन्छ, चन्द्र 28 नक्षत्र छन्, एउटा जुन नक्षत्रमा जन्मियो 28 नक्षत्र अन्तर्गत चन्द्रमा परिक्रमा गर्छन्। त्यस कारणले गर्दा 28 दिनमा चन्द्रमाले पृथ्वीको एक परिक्रमा गर्ने हुनाले एक पिरियड पुरा हुन्छ।
त्यसपछि मनुष्य पुरुष र स्त्रीको समागमबाट अण्ड र शुक्रको मिलनबाट धरती मनुष्यको जन्म हुन्छ। कति अक्षांश, कति देशान्तर, कुन देश काल र दिशामा ऊ जन्म भयो त्यस आधारमा उसको चाहिँ जन्मपत्रिका निर्माण गरिन्छ। भूत, भविष्य, वर्तमान, उसको चाहिँ यो नाभि काटेपछि उसले धरतीमा पहिले जुन अक्सिजन लिन्छ, बाहिरी परिवेशमा अक्सिजन लिन्छ, पहिले चाहिँ नाभिबाट लिइरहेको हुन्छ, पहिले जुन अक्सिजन लिन्छ त्यो अक्सिजन चाहिँ लिने क्रममा जब ऊ आतिन्छ, पहिले शुक्र ग्रहले गर्भधान हुन्छ, दोस्रो महिना बुध ग्रहले त्यसको प्रज्ञा चेतना विकास हुन्छ, तेस्रो महिनामा उसको बृहस्पति प्रभाव हुन्छ, आमा गर्भमा छोराछोरी छुट्टिन्छ, यसरी गरेर नौ महिनामा कहिलेकाहीँ दुईवटा ग्रहले संयुक्त भोग गर्दाखेरि सात महिना मान्छे मनुष्य धरतीमा जन्मन्छ। नौ ग्रह छन्, नौ महिना आमा गर्भमा हामी बस्छौँ। र गाईको पूजा किन गरिन्छ, गाई र माईको जन्मने नौ महिनै गर्भमा राख्छन्। गाईले पनि नौ महिना नै गर्भधारण गर्ने हो र हामी जन्मने क्रम पनि नौ महिना नै हामी आमा गर्भबाट आएका छौँ। त्यस कारणले गाईको पूजा हुने विज्ञान, त्यसरी गाईलाई माता भनेको अरू भैँसीलाई माता भनिँदैन। कारण के भन्दाखेरि उसको एघार महिनामा जन्म हुन्छ, त्यस कारणले नौ महिनामा जन्मने एउटा क्रम। त्यसपछि नौ ग्रहले नौ महिना विकास हुन्छ, अन्तिममा हामी अन्तिममा सूर्यले चाहिँ अन्तिममा गति दिन्छन्, यो लङ्स बन्छ, फोक्सो बन्छ, अन्तिममा बन्ने फोक्सो मनुष्यको जन्मने क्रममा, अनि बाहिर धरतीमा आएर सास लिन्छ, उसको जन्म हुन्छ। त्यसपछि आकाशको कुन परिवेश, कति अक्षांश देशान्तरमा जन्यो त्यस अनुसार आकाशमा चन्द्रमा जुन नक्षत्रको छेउबाट गइरहेको छ त्यो आधारमा तपाईँको जसरी शिवजी गोसा सतविसा नक्षत्र हुन्छ, यसरी बोलाउनु नामबाट त, तर सतविसा नक्षत्र सतविसा नामको ताराबाट जुन चन्द्रमा गइरहेको स्थितिमा त्यति बेला धरतीमा जो जन्मियो त्यस आधारमा उसको राशि हुन्छ, त्यस अनुसार उसको राशि हुन्छ, राशि अनुसार उसका जीवनमा घट्ने घटनाक्रमहरू हुन्छन्, भूत, भविष्य, वर्तमान त्यसरी निर्धारण हुन्छ। र आयो जुन पर्वको सन्दर्भ आयो, पात्रो हामीले निर्माण गर्छौँ, भोलि आज चतुर्दशी भनियो, आज त कहीँ पनि चन्द्रमा देखिन्न, भोलि त झन् देखिँदै देखिन्न, अन्धकार हुन्छ, रात्रि अन्धकार हुन्छ, त्यसरी दीपावली भनियो। र प्रत्येक महिनामा औँसी हुन्छ, चन्द्रमास अनुसार औँसी पूर्णिमा हुन्छ, एकादशी, अष्टमी, चतुर्दशी, सारा कुरा हुन्छन्, पञ्चाङ्ग अनुसार निर्माण गरिन्छ। जसरी हामीले आउने वर्ष दिनभरिको यो दिन पूर्णिमा हुन्छ, यो दिन औँसी हुन्छ, यो दिन यो पर्व हुन्छ भने जस्तै मनुष्यको जीवन पनि भविष्यमा यी घटनाक्रमहरूले तपाईँको जीवनमा प्रभाव पार्छ भनिन्छ। तर यहाँ भगवान् शङ्करले यो शास्त्र निर्माण हुँदाखेरि के भन्नु भएको छ भने, शतप्रतिशत तिमीले भविष्य नै कर्म गर्दैन नि त मनुष्यले, फेरि सम्पूर्ण भाग्यको भरोसामा बस्यो भने त कर्म गर्दैन, त्यस कारणले कर्म गर्नुपर्छ। र यस कारणले कर्म 50 हो, भाग्य 50 हो, कर्म र भाग्यको सन्तुलन नै जीवन हो। स्पिरिचुअल जर्नी हाम्रो चाहिँ संस्कृति भनेको आध्यात्मिक यात्रा हो, आन्तरिक यात्रा हो नि, बाह्य यात्रा चाहिँ तपाईँको हाम्रो परिवेशहरू हुन्। त्यो अघि डाक्टर साहबले भने जस्तै जीवन र जगतलाई बुझ्नलाई संस्कृति, परम्परा, मूल्य, मान्यता र जुन खगोलीय परिघटनाहरू छन् यो पनि विज्ञानसम्म, विज्ञानका आधारहरूमा यी पुष्ट हुन्छन् कि हाम्रा सम्पूर्ण धर्मशास्त्रहरू चाहिँ शास्त्रसम्मत छन्, विज्ञानसम्मत छन् भन्ने पुष्टि हुन्छ। अब यसमा मैले थोरै चर्चा गर्न रुचाएँ, हामी जसरी धर्मका रूपमा विभाजित छौँ, यता हिन्दू, यता मुस्लिम, यता क्रिस्चियन, यता बुद्धिस्ट अनि सिख, अनि त्यहाँभित्र पनि साना साना सेक्टहरू होइन। यसमा म अलिकति भन्दै शिवजीलाई, धर्म धारणा धर्म इत्या हो, धर्म भएन हामी पन्थमा विभाजित छौँ, धर्म विभाजित छौँ न। भगवान् बुद्धले कहिले पनि यस धम्मो नै बेरेण बेराणै समन्तीय कदाचन नै बेरेण समन्ती यस धम्मो सनातनो भनेर भगवान् बुद्धले भन्नुभयो। मैले कुनै बुद्ध धर्म भनिरहेको छैन, मैले त सनातन धर्मको व्याख्या गर्दैछु भन्नुहुन्छ। भगवान् शङ्करको उपासना गर्ने, पारुहाङको उपासना गर्ने हामीले के गर्छौँ भने, भगवान् शङ्करले जुन उपदेश गर्नुहुन्छ मुन्धुम नि, त्यो परम्परा नि हाम्रो हो। त्यस कारणले गर्दाखेरि संसारमा जति पनि पन्थहरू छन्, पन्थ हो यो, हिन्दू परम्परा हो, हिन्दू जीवन पद्धति हो, कोही व्यक्तिले निर्माण गरेको परम्परा होइन, हिन्दू धर्म कुनै व्यक्तिले कुनै यहाँ कुनै कोही आएर बनाएको होइन, यो चाहिँ यो यो जीवन पद्धति हो। भनेदेखि पैगम्बर आउनुभयो, उहाँले एउटा मुस्लिम धर्म गर्नुभयो, जिसस क्राइस्ट अनि जिसु जे क्रिस्चियन धर्म सुरु भयो। यस कारणले संसारमा धर्मको इतिहासतिर गयौँ भने हामी यो पन्थको इतिहास हो, धर्मको इतिहास होइन। यहाँ समस्या यहाँ के छ भने, हिन्दू धर्म, बौद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म, यो धर्म ताओ साओ यो सबै सिन्तो इत्यादि भनियो, तर वास्तविक यो धर्म होइन, यो पन्थ हो। यो धर्म वास्तव मनुष्यको एउटै धर्म हो, धारणा धर्म इत्या हो भन्छ, जसले धारण गरिन्छ सत्य, अहिंसा, प्रेम, सद्भावलाई, त्यो धर्म हो। चाहे युरोपमा धारण गरोस्, चाहे एसियामा धारण गरोस्, तर वैदिक सनातन धर्म महत्त्वपूर्ण के छ भने, यसले चाहिँ जीवन पद्धतिलाई धारण गर्छ, त्यस कारणले यो धर्म हो। अनि हामी सबैलाई म आग्रह गर्छु, मैले धेरै ठाउँ पनि भनेको छु, वास्तवमा हामी हिन्दू हौँ, हिन्दू जीवन पद्धति हो, त्यस कारणले गर्दाखेरि कुनै व्यक्तिले निर्माण गरेको होइन, त्यस कारणले यो धर्म होइन, यो जीवन पद्धति हो। हिन्दू धर्म भनेर भनियो त्यस कारणले हामी समस्या छौँ, हिनाद दुसे त्यति हिन्दू भन्ने विभिन्न प्रसङ्गहरू छन्, धेरै लामो व्याख्या होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसलाई म शास्त्रीजीको कुरालाई सम्मान गर्दै अलि अर्को तरिका राखौँ है त। यसलाई तीन शब्दमा बुझ्दा सजिलो हुन्छ, कन्फ्युजन हट्छ। एक ईश्वर तत्त्व, अनि अर्को देवी देवता तत्त्व, अर्को भगवत तत्त्व। ईश्वर भनेको अर्को भाषामा परमात्मा तत्त्व, क्वान्टम एनर्जी, क्वान्टम कन्सियसनेस, कस्मिक एनर्जी, युनिभर्सल एनर्जी, वाट एभर यु गिव द नेम। त्यही भएर हाम्रो मन्त्र के हो, प्रार्थना के हो, मूल प्रार्थना ओम श्री परमात्मने नमः। ओमले ब्रह्मा विष्णु शिव बुझाउँछ,
श्रीले सरस्वती लक्ष्मी र दुर्गा बुझाउँछ. द्याट मिन्स प्रोटोन न्युट्रोन एन्ड इलेक्ट्रोन. वाट इज द्याट युनिभर्सल पावर द्याट इज बेस्ड अन थ्री डिफरेन्ट काइन्ड्स अफ पावर प्रोटोन न्युट्रोन इलेक्ट्रोन राइट. यो मतलब ईश्वर तत्त्व अदृश्य छ अव्यक्त छ होइन सूक्ष्माति सूक्ष्म छ कहाँ देख्ने त्यसलाई छैन त्यो होइन त्यसलाई महसुस गर्न सकिन्छ होइन तर त्यसलाई बाह्य यसरी हेर्न सकिँदैन त्यो ईश्वर तत्त्व हो क्वान्टम कन्सियसनेस. अनि त्यही क्वान्टम कन्सियसनेस फेरि के भयो एको अहम बहुश्याम फेरि बहुरूपमा प्रकट भयो सूर्य रूपमा चन्द्र रूपमा अग्नि रूपमा पृथ्वी रूपमा जति पनि आयो नि त्यसलाई हामीले फेरि देवता भन्यौँ. जो देवता है वो देवता है त्यो भएर काठ पनि देवता कुकुर पनि देवता सबै देवता भन्यो. चन्द्रमा देवता आफो देवता सूर्यो देवता वरुणो देवता हाम्रो वेदले गान गर्न थाले. त्यो तपाईँको 33 कोटी देवी देवताको विधान त्यहाँनिर आयो. त्यसपछि बल्ल तेस्रो त हामी क्या भगवत तत्त्व यानि कि त्यही परमात्मा तत्त्व त्यही परमात्मा तत्त्व अब तेस्रो तहमा कहाँ आयो मनुष्य रूपमा प्रकट भयो. परमात्मा तत्त्व ईश्वर तत्त्व अब मनुष्य रूपमा प्रकट भयो राम रूपले कृष्ण रूपले बुद्ध रूपले जीसस रूपले पैगम्बर रूपले शंकराचार्य रूपले तपाईँ कहाँसम्म तपाईँ जानुहुन्छ त्यसलाई क्याटेगोरिकली तपाईँ कहाँसम्म जान्यो त्यो हो तपाईँको अवतारवादको सिद्धान्त. अब यहाँ एकछिन यहाँमा शास्त्रीजीको कुराहरू हाम्रो जोडिनुको कहाँ त भने त्यो अवतार विज्ञानलाई हामीले मान्यौँ होइन भगवत तत्त्वलाई हामीले मान्यौँ भने त राम पनि अवतार भएका हुन् कृष्ण पनि अवतार भएका हुन् जीसस पनि अवतार भएका हुन् त्यही भएर सबैलाई हामीले सम्मान गर्नुपर्छ है भने त्यहाँनिर सर्वधर्म सम्भव त्यहाँ छ. तर एउटा पोइन्ट रेस्पेक्ट चाहिँ सबैलाई जान्छ शिवजी बट वेन क्वेसन कम्स अफ रेस्पेक्ट विथ रेस्पोन्सिबिलिटी त्यो त अफकोर्स नेपालीले नेपालकै गर्नु पर्छ. हामीसँग एकदमै छोटो समय बाँकी छ विषयवस्तु मलाई सुरु भएकै छ जस्तो लाग्दैन सकिसक्यो होइन. अब अन्तिममा यो यसलाई बुझाउँ हामी ब्रह्मा विष्णु महेश्वर भनेर पूजा गरिराख्ने होइन मुस्लिमहरू अल्लाह भनेर मानिराख्ने अनि उता क्रिस्चियनहरू येशु भनेर मानिराख्ने अब यो एउटा क्रिएसन त अजीब छ नि होइन हाम्रो सृष्टि यो ग्यालेक्सीलाई हेर्ने हो भने अजीब खालको सृष्टि छ. यसको रुलर छ कतै या यसलाई कसरी डिफाइन गर्ने हामीले भनेको ब्रह्मा विष्णु महेश्वर साँच्चै त्यो रुलर हुन् त या मुस्लिमहरूले भनेको अल्लाह साँच्चैकै त्यो रुलर हो त क्रिस्चियनले भनिराखेको यसो त्यो रुलर हो त त्यो रुलर आखिर को हो यो कसरी चलिराखेको छ के भन्छ यसमा धर्मले. धर्म नि हेर्नुहोस् सबभन्दा पहिले त हामीले वेदमा जानुपर्ने हुन्छ धर्मको सन्दर्भको व्याख्या गर्न वेदमा हामीले जानुपर्छ चार वेद उपवेदमा विशेष गरेर अंश हो धरतीमा प्रत्येकको ईश्वरीय अंश तपाईँभित्र ईश्वरीय अंशको जागरण भयो भने तपाईँ देवत्वको भावमा तपाईँ प्रकट हुनुहुन्छ. त्यहाँ अण्डहरू छन् मनुष्य अण्ड भयो त्यसपछि मासतिर अलिकति गर्छु देवाण्ड हुन्छ त्यसो माथि सृष्टिको क्रममा तपाईँको अंशहरू छन् त्यस कारणले गर्दा तपाईँ एउटा मनुष्य हो भने तपाईँमा भगवान् बन्ने तपाईँमा सामर्थ्य छ तर तपाईँले त्यो प्रकारको साधना त्यो प्रकार जीवन पद्धति त्यो प्रकारको तपाईँका सम्पूर्ण अनुशासन चाहिन्छ र केही चाहिँ पूर्वजन्मको कर्म चाहिन्छ केही चाहिँ यो जन्म र ईश्वरीय कृपा पनि त्यहाँ हुनुपर्दछ भन्ने ईश्वरीय कृपा पनि हुनुपर्छ र जति पनि धरतीमा आए महापुरुषहरू धरतीमा अवतारवादको सिद्धान्तमा जनमृत्युलाई मान्ने परम्परामा जसरी कोही पनि एकेश्वरवादको परम्परा बहुईश्वरवादको परम्परा जसरी चन्द्रमालाई भगवान् शङ्करले शिरमा धारण गर्नुहुन्छ त्यही एकेश्वरवादको एउटा परम्परा मैले पछिल्लो समय एउटा लेख पनि लेखेको थिएँ ती मष्टपूजा गर्ने मरुदको पूजा गर्नेहरूभित्र एउटा भाव चाहिँ देवताको मूर्तिको पूजा नगरेर चन्द्रमाको पूजा गर्छ त्योभित्र चाहिँ एउटा धारा चाहिँ के हो भनेदेखि पछि आएर चाहिँ त्यो चन्द्रमाको पूजा गर्ने अर्धचन्द्रमा त्यो द्वितीयको चन्द्रमाको पूजा गर्ने विधान गरे त्यो मुस्लिम परम्परा एकेश्वरवादको एउटा पैगम्बरले जे भने त्यही मात्रै हो सत्य भनेर गए. पश्चिमी जगतमा युरोपमा जति पनि कन्फ्युसियस धर्म आयो सिन्तो आयो ताओ आयो विभिन्न धर्महरू आए त्यहाँ पनि कसैले त्यो ईश्वरको अंशद्वारा उसले अनुभूति गरे त्यो भगवान् बुद्धले अनुभूति गर्नुभयो परमात्माको भावलाई अनुभूति गर्नुभयो त्यसपछि एउटा सामान्य राजकुमारले त्यो भावलाई अनुभूति गरेपछि उनले व्यक्त गरे कि वास्तविक धर्म त यो रहेछ यसरी जानुपर्छ भने एउटा समाज सुधारको भाव एउटा अलग छ तर वास्तविक ईश्वरीय अंश तपाईँभित्र प्रतिपादन भइसकेपछि ईश्वरीय भाव प्रकट भएपछि तपाईँले चराचर जगत शान्ति सद्भाव प्रेम मैत्री करुणाको भाव संसारभरि दिनुहुन्छ. त्यस कारणले गर्दाखेरि रुलर तपाईँ जुन प्रश्न छ कसले त अनुशासन गर्छ भन्दा त समसम चरित्र शिक्षेरन पृथ्वीव्यास र मानवा मनुष्यले आफ्नो आफ्नो चरित्र सुधारेर तपाईँको जीवन जगत र प्रकृति बनाउनुपर्छ. रुलर त ऊ हो भूत भविष्य वर्तमान त कालको अधीनमा छ हामी अहिले चाहिँ एम पञ्चकमा छौँ त्यसको अधीन त एमको अधीनमा छ भूत भविष्य वर्तमान उसले निर्धारण गर्छ उसले भूत पनि गर्छ भविष्य वर्तमान र मृत्यु कति बेला दिने उसको हातमा छ चित्रगुप्त आदिको हाम्रो मिथक यो हो तर वास्तवमा
अनुशासन जुन छ यो सृष्टिको चक्रलाई चलाउने मृत्यु जन्म सम्पूर्ण दिने चाहिँ ईश्वरको हातमा छ, उनको पवित्र हाम्रो समर्पण छ। अन्तिम नियम अन्तिम नियामक तत्व भनेको परमात्मा तत्व हो, ईश्वर तत्व हो, सर्वेश्वर तत्व हो, जसलाई हामीले क्वान्टम एनर्जी, क्वान्टम कन्सियस, सुप्रिम सेल्फ, वाट एभर द नेम, त्यो हो। त्यसपछि बल्ल आए ब्रह्मा विष्णु शिव काली दुर्गा तारा गणेश आदि आए, आफ्नो आफ्नो जिम्मेवारी भएका, ब्रह्माको सृष्टिकर्ता विष्णुको के, शिवको के, गणेशको के, आफ्नो आफ्नो रिद्धि सिद्धि दाता सबै आए। त्यसपछि बल्ल तपाईँको फेरि अवतरित भए मनुष्य रूपमा, विभिन्न प्रकारका देवी देवताहरू भगवत रूपमा, मनुष्य रूपमा ती सबै, त्यहाँ राम, कृष्ण, बुद्ध, जीसस आदि आए। त्यही भएर यहाँ सर्वधर्म समन्वय यही नै रहेछ, अवतारवाद भनेको त्यही हो। दे अल आर द प्रोफिट्स नट अ गड, देयर इज एनदर सुपर पावर भन्न खोज्नुभयो दुवैजनाको। एक्ज्याक्टली कुरा त्यही हो। त्यही भएर हामीले मेरो जीसस ठुलो, मेरो राम ठुलो भनेर झगडा गर्छौ भने हामी अज्ञानी छौँ। त्यही भएर म तपाईँलाई निवेदन गर्न चाहन्छु, त्यही भएर हाम्रो हिन्दू परम्परामा राम ठुलो, कृष्ण ठुलो, शिव ठुलो, गणेश ठुलो, तारा ठुलो, के अरे चाहिँ काली ठुलो भनेर हाम्रो बिच झगडा हुँदैन। अरूको झगडाको बारेमा हामी ठेक्का लिन चाहँदैन। चिन्तामणिजी, वासुदेव कृष्णजी, तपाईँहरूले जुन समय दिनुभयो त्यसका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हामी पनि विशेष गरेर सम्पूर्ण संसारभरि हामीलाई हेर्नुहुने दर्शकहरूलाई हार्दिक यो दीपावली, छठ, लोसार सबैको एकमुष्ट हामी शुभकामना अर्पण गर्न चाहन्छौँ। र सबैलाई नमस्कार, भवतु सब मङ्गलम, सबैको जय होस्, सबैको कल्याण होस्। स्वदेश विदेशमा जहाँ पनि बस्ने मित्रलाई नमस्कार छ, शुभकामना छ। दसैँ मान्न आउनुहोस्, तिहार मान्न आउनुहोस्, छठ मान्न आउनुहोस्, र मान्न आउन सक्नुहुन्न भने पनि प्लिज प्रेमपूर्वक आफ्ना इष्टमित्र बन्धु बान्धवसँग विभिन्न प्रकारका मिडियाका माध्यमबाट जोडिने प्रयास गर्नुहोस्। तपाईँ जहाँ बसे पनि तपाईँ नेपाली हो, र नेपालीपन नेपाली मन होस्, र साथी विदेशी धन पनि होस्। लक्ष्मी पूजाको बेला छ, देशलाई बोलियो पनि बनाउनु पर्छ। जय होस्, नमस्कार, धन्यवाद। धन्यवाद दर्शकबिन्द, आज साह्रै मिठो कुराकानी गरियो, विशेष गरी तिहारलाई केन्द्रित गरेर एक भागमा कुरा गरियो, यता धर्म, विज्ञान र भगवान्का विषयमा चर्चा गरियो। साह्रै मिठो र रमाइलो कुराकानी भयो जस्तो लाग्छ, सायद तपाईँहरूले पनि मनोरञ्जन लिनुभयो होला। धेरै कुरा गर्ने रहरहरू थियो तर समयले बन्धक बनाइदियो। आजका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।